लाई आजको शुभ बिहानी मेरो तर्फबाट गुड मर्निङ। हामीले 2-3 दिनदेखि केही क्लासहरू जाँचको तयारीको लागि केही क्लासहरू गर्दैछौँ। यद्यपि मैले पटक पटक भन्ने गरेको पनि छु, यो कानको विषयमा अलिकति फरक पाटो भएकोले कतिपय शब्दहरू नयाँ हुने भएको कारणले अनि हामीले सामान्य जीवनमा बिताइरहेको कुराहरू भन्दा अलिकति फरक हुने भएकोले कतिलाई अलिकति अप्ठ्यारो पनि महसुस भएको होला, तर यसलाई अप्ठ्यारो महसुस मान्नुपर्ने केही जरुरी छैन, सबैको लागि उत्तिकै हो। म सरसर्ती कोर्सलाई नै अगाडि बढाउने प्रयत्न गर्नेछु। योभन्दा अगाडि हामीले हिजो संविधानको बारेमा चाहिँ नेपालको संविधानको बारेमा त्यसका केही विशेषताहरूलाई हामीले हेर्यौं। त्यसमा रहेका केही मौलिक हकहरू, नागरिकका अधिकारहरू, संघीय कार्यपालिका र संघीय संसद अथवा संघीय व्यवस्थापिकाको बारेमा हामीले हिजो केही छोटकरी रूपमा जानकारी गराएको छौं, पढेका छौं। अब त्यसका अतिरिक्त हामीले कोर्समा दिएका कुराहरूलाई सरसर्ती एकचोटि सक्यौं भने थप सजिलो हुन्छ भन्ने लाग्छ। अब आज हामी यो कोर्समा भएको तपाईहरुको कोर्समा राखिदिएको मध्येबाट न्यायपालिकाबाट हामी आज सुरु गर्नेछौं। खास गरी शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम तीनटा राज्यका तीनटा महत्त्वपूर्ण अङ्गहरू मध्ये हिजो हामीले संघीय कार्यपालिकाको बारेमा केही पढ्यौं। संघीय कार्यपालिका अन्तर्गत चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गतमा भए गरेका कानुनहरूको लागि कार्यान्वयन गर्ने कुराको लागि एउटा मन्त्री परिषदको गठन हुन्छ, जुन मन्त्री परिषद चाहिँ सबैभन्दा शक्तिशाली जसलाई कार्यकारिणी अधिकार प्राप्त मन्त्री परिषदको रूपमा काम गर्छ भन्ने कुराको हामीले हिजो हेर्यौं। त्यसको गठन प्रक्रिया र पद्धति पनि हामीले हेर्यौं। त्यसैगरी संघीय संसद अथवा संघीय व्यवस्थापिका अन्तर्गत पनि संघीय व्यवस्थापिकाको गठन र त्यसलाई कहाँबाट कसरी चाहिँ उपस्थित भएर सदस्यहरूको उपस्थिति हुन्छ भन्ने कुराको मूल कुरा हो भने अब शक्ति पृथकीकरणको सिद्धान्त मध्येको तेस्रो महत्त्वपूर्ण पाटो छ एउटा न्यायपालिका। अब यद्यपि यो न्यायपालिकासँग सम्बन्धित विषयवस्तु पनि लामो छ, तैपनि अब जाँचको लागि मूल कुरालाई हेरिनुपर्ने अवस्था रहन्छ। यसमध्येमा न्यूनतम पनि कुराहरू तपाईहरुले ख्याल गर्नुपर्ने यहाँ केही विषयवस्तुहरू छन्, यसलाई तपाईले प्रिन्सिपल रूपमा चाहिँ तयारी गर्नुहोला। न्यायपालिका अन्तर्गतमा यो नेपालको संविधानले जम्मा केही निकायहरूको व्यवस्थापन गर्छ जसले न्यायिक निरूपणको लागि काम गर्छ। तपाईहरुले के ख्याल गर्नुपर्छ भने हरेक मुद्दाका प्रकृति, कसुरका प्रकृतिका आधारहरूमा त्यसको न्यायिक निरूपण गर्ने निकायहरू छुट्टा छुट्टै तोकिएका हुन्छन्। सबै मुद्दाहरू, सबै प्रकृतिका मुद्दाहरू एउटै निकाय वा एउटै अदालतहरूबाट मात्रै हेरिँदैनन्। छुट्टा छुट्टै प्रकृतिका मुद्दाहरू हेरिने छुट्टा छुट्टै निकायहरू गठन यस कारणले गरिएका हुन्छन्। जस्तै उदाहरणको लागि तपाईहरुले ख्याल गर्नुहोस्, सामान्यतया कुनै पनि व्यक्तिले ज्यान सम्बन्धी कसुर गरेको छ, कसैको अस्ति हामीले पढे बमोजिम ज्यान सम्बन्धी कसुर भन्दा जुन हामीले पढ्यौं, कसैले कसैको ज्यान लिने काम गर्यो भने त्यसको मुद्दा हेर्ने अथवा त्यो ज्यान लिने व्यक्ति अथवा ज्यानको हत्या गर्ने, ज्यान मार्ने व्यक्तिलाई कानुन बमोजिमको सजाय तोक्ने अधिकार जुनसुकै अदालतलाई हुँदैन। त्यस्ता अधिकारहरू चाहिँ सामान्यतया जिल्ला अदालतहरूबाट हेरिन्छ। त्यसैगरी लागू औषधसँग सम्बन्धित मुद्दाहरू पनि जिल्ला अदालतबाट हेरिन्छ। अब यसका अलावा कतिपय जस्तै भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू फेरि जिल्ला अदालतबाट हेरिँदैन। त्यसको मुद्दा हेर्ने जुन अधिकारी हुन्छ, सक्षम निकायको रूपमा अस्ति हामीले शब्द उच्चारण गरेका छौं। यसरी सक्षम निकायको रूपमा जस्तै भ्रष्टाचार भयो, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित भयो, त्यस्ता प्रकृतिका कतिपय मुद्दाहरू हेर्नका लागि छुट्टै न्यायिक निकायको गठन गरिएको हुन्छ, जसको चाहिँ विशेष अदालतको रूपमा हामी चिन्छौं। त्यसैगरी कतिपय वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दाहरू हुन्छन्। वैदेशिक रोजगारमा लैजान्छु भनेर कति मान्छेले ठगी गरेका मुद्दाहरू हुन्छन्। त्यस्ता मुद्दाहरू फेरि जिल्ला अदालत वा विशेष अदालतले हेर्दैन। त्यस्ता मुद्दाहरू हेर्नका लागि छुट्टै वैदेशिक रोजगार न्यायाधिकरणहरू गठन भएका हुन्छन्। त्यसैगरी कतिपय सरकारलाई तिर्नुपर्ने राजस्वसँग सम्बन्धित विवादहरू हुन्छन्, कसुरहरू हुन्छन्। राजस्वसँग सम्बन्धित कसुरहरू, विवादहरू हेर्नका लागि फेरि एउटा छुट्टै राजस्व न्यायाधिकरण पनि गठन गरिएको हुन्छ। त्यसैगरी कसैका श्रमसँग सम्बन्धित विषयहरू हुन्छन्, त्यस्ता श्रमसँग सम्बन्धित विवादहरू, श्रमसँग सम्बन्धित कसुरहरू, कसैले कसैलाई श्रममा लगाउँछ, त्यसको पारिश्रमिक दिँदैन वा जुन श्रम गर्नुपर्ने भनिएको हुन्छ त्यो गर्दैन। यस्ता प्रकृतिका मुद्दाहरू हेर्नका लागि फेरि छुट्टै
अदालतहरूको गठन भएको हुन्छ, जसलाई हामी विशेष के अरे श्रम अदालतको रूपमा पनि हेर्छौँ। मैले के मात्रै क्लियर गर्न खोजेको हो भने अदालत भन्ने बित्तिकै सबै प्रकारका मुद्दाहरू हेर्ने एउटै निकाय हुँदैनन्। मुद्दाको निरूपण गर्ने, मुद्दामा चाहिँ कसुर गर्ने व्यक्तिलाई कानुन बमोजिम फैसला गर्ने, सजाय गर्ने प्रक्रिया र पद्धतिका लागि पनि विभिन्न निकायहरूको गठन भएको हुन्छ, जसलाई न्यायसँग सम्बन्धित र त्यसलाई त्यो व्यवस्थापन गर्ने विषयलाई चाहिँ न्यायपालिकासँग सम्बन्धित टपिक्समा राखेर संविधानले व्यवस्था गरेको हुन्छ र हामी त्यसलाई हेर्छौँ। अब खास गरी नेपालको हकमा अदालतको प्रकृतिहरू हेर्दा, अदालतका तहहरू हेर्दा 2-3वटा अदालतका तहहरू पाइन्छ। जस्तै एउटा त सामान्य अदालतको रूपमा हामी हेर्छौँ, केही विशिष्टीकृत अदालतको रूपमा नि हेर्छौँ र अहिले पछिल्लो यो संविधानले केही न्यायिक निकाय र वैकल्पिक न्यायका चाहिँ वैकल्पिक न्याय समाधानका निकायहरूका पनि केही यसले परिकल्पना गरेको छ, जस अन्तर्गत हाम्रा अदालतहरूको विषयमा हेर्दा सामान्य अदालतहरूको रूपमा हेर्दा जम्मा 3वटा अदालतहरू हुन्छन्, 3 तहका अदालतहरू हुन्छन्। पहिलो र सुप्रिम अदालतको रूपमा सर्वोच्च अदालतलाई लिइन्छ भने दोस्रो अदालत उच्च अदालतको रूपमा हुन्छ र तल्लो सबैभन्दा तलको अदालतको रूपमा चाहिँ जिल्ला अदालत रहन्छ। सर्वोच्च अदालतलाई चाहिँ सर्वोच्च अदालत यो संविधान बमोजिम सर्वोच्च अदालत नेपालमा एउटा रहनेछ, जुन अदालतलाई सर्वोच्च अदालत मात्रै होइन, यसलाई एउटा अभिलेख अदालतको रूपमा पनि चित्रण गरिन्छ, अभिलेख अदालतको रूपमा पनि यसलाई मानिन्छ। यसलाई किन अभिलेख अदालतको रूपमा मानियो त भन्दा हाम्रो देशको न्याय प्रणाली बमोजिम सबैभन्दा अन्तिम तहको अदालत, सबैभन्दा अन्तिम तहको अदालत सर्वोच्च अदालतले गरेका हरेक निर्णयहरू चाहिँ अन्तिम हुनेछन्। त्योभन्दा माथि त्यसलाई जाँच्ने, त्यसलाई हेर्ने कुनै पनि अरू निकाय छैन र यसले गरेका निर्णयहरू चाहिँ एउटा अभिलेखको रूपमा रहने र नेपालमा रहेका अन्य अड्डा अदालतहरूले यसले गरेका निर्णयहरूको अनुसरण गर्नुपर्ने अभिलेखको रूपमा सुरक्षित रहने भएको कारणले पनि सर्वोच्च अदालतलाई एउटा अभिलेख अदालतको रूपमा हेरिन्छ र यो जम्मा एउटा रहन्छ। त्यसै गरी अर्को तहको अदालतलाई उच्च अदालत भनिन्छ। पहिले पुनरावेदन अदालत भनिन्थ्यो, यो संविधान आइसकेपछि यसलाई उच्च अदालतको रूपमा चाहिँ चित्रण गरिएको छ, नामाकरण गरिएको छ। उच्च अदालतहरू चाहिँ हाम्रो देशको संरचना राज्यको संरचना बमोजिम जम्मा 7 प्रदेशमा विभक्त गरिएको हुँदा उच्च अदालतहरू पनि हरेक प्रदेशमा एक-एकवटा उच्च अदालतहरू रहने संवैधानिक व्यवस्था गरिएको छ भने जिल्ला अदालतहरू कम्तीमा एउटा जिल्लामा एउटा अदालत रहने गरी जम्मा हाम्रा अहिले भएका 77वटा जिल्लामा जम्मा 77वटा जिल्ला अदालतहरू चाहिँ कायम छन्। यी सबै अदालतहरू यी अदालतहरू स्थायी प्रकृतिका अदालतहरू रहेका छन्। अब यो संविधान आइसकेपछि यी जिल्ला अदालत भन्दा पनि तलतिर अर्को त्योभन्दा पनि तल्लो निकायहरूमा केही न्यायिक निकायहरू, न्यायिक स्तरमा पनि केही न्यायिक निकायहरूको पनि गठन गर्ने यो संविधानले संवैधानिक व्यवस्था गर्यो। जस्तै हाम्रो हरेक पालिकाहरू, नगरपालिकाहरू, गाउँपालिकाहरूमा पनि त्यसका उपाध्यक्ष या उपमेयरको नेतृत्वमा एउटा चाहिँ न्यायिक समितिहरूले गठन गर्ने कानुनी व्यवस्था यसले गरेको छ। यसरी गठन भएका न्यायिक समितिहरूले स्थानीय तहमा हेर्ने सामान्य प्रकृतिका, स्थानीय तहमा स्थानीय तहमा हुने विवादहरू, सामान्य प्रकृतिका विवादहरू र ती खास गरी विवादहरू चाहिँ त्यस्ता प्रकृतिका विवादहरू चाहिँ स्थानीय न्यायिक निकायहरूले हेर्ने र अन्य यस बाहेक पनि कतिपय चाहिँ विवाद समाधानका वैकल्पिक उपायहरू अवलम्बन गर्नका लागि पनि कतिपय निकायहरूको पनि संविधानले परिकल्पना गर्छ। जस्तै कतिपय मुद्दा मिलापत्र गर्नका लागि मेलमिलाप केन्द्रहरूको पनि गर्छ। यो मेलमिलाप केन्द्रहरूलाई पनि यसले वैकल्पिक न्यायको चाहिँ नै वैकल्पिक उपायको रूपमा चाहिँ यसलाई लिएको हुन्छ। अब यसपछि अर्को यो संविधानको धारा 128ले सर्वोच्च अदालतको बारेमा अलिकति व्याख्या गरिदिएको छ। यो व्याख्यालाई पनि तपाईहरुले जाँचको लागि थोरै पढ्न अनिवार्य हुन्छ। सर्वोच्च अदालत नेपालमा जम्मा एउटा सर्वोच्च अदालत रहनेछ र यो सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरूको तोकिएको अवस्था रहन्छ र यिनले चाहिँ यो चाहिँ खास गरी अभिलेख अदालतको रूपमा रहने हुन्छ। र यसपछि तपाईहरुले एकदमै जाँचको लागि लेख्नै पर्ने न्यायपालिकासँग सम्बन्धित
क्वेसन आयो भने लेख्नै पर्ने, बिर्सनै नहुने अर्को अदालतहरू छ। यसको धारा 152 ले व्यवस्थापन गरेको छ। यो त अरु यी माथिका सामान्य अदालतहरू तपाईले सुनिरहनु भएको हुन्छ, बुझिरहनु भएको हुन्छ। यो 152 ले विशिष्टीकृत अदालतको एउटा परिकल्पना गर्छ। विशिष्ट अदालतहरू रहन्छन्। यो विशिष्टीकृत अदालतहरू भने चाहिँ के हो त भन्दा कुनै पनि मुद्दाको प्रकृति, कसुरको प्रकृतिका आधारमा छुट्टा छुट्टै विशिष्टीकृत अथवा विशिष्टीकरण गरिएका अदालतहरूको पनि परिकल्पना गरिएको छ। अघि मैले सुरुमा पनि तपाईहरुलाई भने भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू विशेष अदालतले हेर्ने, अनि श्रमसँग सम्बन्धित कसुरहरूको बारेमा चाहिँ यता चाहिँ न्यायाधिकरणले हेर्ने, अनि अथवा चाहिँ श्रमसँग सम्बन्धित चाहिँ श्रम अदालतले हेर्ने, अनि वैदेशिक रोजगारसँग सम्बन्धित कसुर वैदेशिक रोजगारले हेर्ने, राजस्वसँग सम्बन्धित कसुर राजस्व न्यायाधिकरणले हेर्ने। यस्ता प्रकृतिमा गठन गरिएका अदालतहरूलाई चाहिँ विशिष्टीकृत अदालतको रूपमा पनि हेरिन्छ। यो माथि धारा 127 मा लेखिएका बाहेकका भनेको जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत जुनमा हामीले माथि लेख्यौं हेर्यौं, त्योदेखि बाहेकका अन्य प्रकृतिका मुद्दाहरू, खास किसिमका र खास प्रकृतिका मुद्दाहरूको कारबाही किनारा गर्नका लागि संघीय कानुनमा चाहिँ विशिष्टीकृत अदालतहरूको चाहिँ व्यवस्थापन गरिएको हुन्छ। तर यसमा तपाईले ख्याल गर्नै पर्ने कुरा कहाँ छ भने, तर कुनै पनि खास मुद्दाका लागि, प्रोपर एउटा मुद्दाका लागि अथवा एउटा प्रकृतिको मुद्दाको लागि, एकजनाको मुद्दाको लागि भने विशिष्टीकृत अदालत वा न्यायिक निकाय वा न्यायाधिकरणको गठन गरिने छैन। जस्तै भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हेर्नका लागि विशेष अदालतको गठन गरियो भने भ्रष्टाचारसँग सम्बन्धित सम्पूर्ण मुद्दाहरू चाहिँ त्यही विशेष अदालतले नै हेर्छ। मैले यसमा अझै क्लियर गरौँ, जस्तै जिल्ला अदालतमा चाहिँ लागू औषधसँग सम्बन्धित मुद्दा जिल्ला अदालतले हेर्ने हुन्छ भने अमुक व्यक्ति रामबहादुरको चाहिँ मुद्दा पर्यो, रामबहादुरको चाहिँ मुद्दा चाहिँ यो लागू औषधसँग सम्बन्धित मुद्दा पर्यो, तसर्थ यसको लागि छुट्टै अदालत गठन गर्ने भन्ने हुन्न। अर्थात् कुनै पनि मुद्दाको प्रकृतिका आधारमा चाहिँ छुट्टै अदालतहरू गठन गरिने चाहिँ हुन्न। खास मुद्दाका लागि मुद्दाको प्रकृतिको आधारमा गठन छुट्टै हुन सक्ने भए, जस्तै भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूको लागि विशेष अदालत गठन भयो भने, तर कुनै खास मुद्दाका लागि, प्रोपर मुद्दाका लागि भने चाहिँ विशिष्टीकृत अदालत, न्यायिक निकायहरू वा न्यायाधिकरणहरूको गठन गरिने छैन भन्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था यसले रहेको छ। र अलिकति अर्को महत्त्वपूर्ण, यो संविधानको धारा 152 को उपधारा 2 ले एउटा के व्यवस्थापन गरिदियो भने, यसले यो संविधान आइसकेपछि न्यायिक प्रणालीमा एउटा आमूल परिवर्तनको रूपमा यसले परिवर्तन गरिदिएको छ। खास गरी यसले के भन्छ यो उपधारा 2 ले भने, 1 वर्ष भन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टीकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन। यो के भन्न खोजिएको हो, यसलाई तपाईले क्लियर बुझ्न जरुरी छ। किनभने न्यायपालिकासँग सम्बन्धित कानुनी व्यवस्था लेख्नुस् भने यदि जाँचमा सोध्ने बित्तिकै यी माथिका 3वटा अदालत, विशिष्टीकृत अदालत र यो उपधारा 2 को कानुनी व्यवस्थालाई एकदमै तपाईले क्लियरसँगले लेख्नु जरुरी छ। यो संविधान आउनुभन्दा अगाडि विभिन्न मुद्दाहरू न्यायिक निकायहरूका रूपमा, अर्धन्यायिक निकायहरूका रूपमा चाहिँ अन्य अदालतहरू, अन्य निकायहरूबाट पनि हेरिन्थे, जुन धेरै सजायसम्मका पनि मुद्दाहरू हुन्थे। जस्तै योभन्दा अगाडि, यो संविधान आउनुभन्दा अगाडि हात हतियारसँग सम्बन्धित मुद्दाहरू 8, 10 वर्ष, 7 वर्ष, 10 वर्षसम्म कैद हुने मुद्दाहरू पनि प्रमुख जिल्ला अधिकारी अथवा सिडिओले पनि हेर्न सक्ने अधिकार विद्यमान त थियो। तर कम्तीमा न्यायसँग सम्बन्धित, न्यायिक क्षेत्रसँग सम्बन्धित मुद्दाहरू योसँग विशेषज्ञताको आधारमा यो न्यायिक निकायहरूकै अन्तर्गतमा हेरिनुपर्छ भन्ने कन्सेप्टलाई यसले अगाडि लिएर आएर यसले के व्यवस्था गर्यो भने, यदि कुनै कसुर गरे बापत, कुनै अपराध गरे बापत कुनै पनि व्यक्तिलाई 1 वर्षभन्दा बढी कैदको सजाय हुने प्रकृतिको कुनै मुद्दा छ भने चाहिँ त्यस्ता प्रकृतिका मुद्दाहरू चाहिँ जिल्ला अदालत अथवा सामान्य अदालतहरू अथवा चाहिँ विशिष्टीकृत अदालतहरू, सैनिक अदालत र न्यायिक निकाय बाहेक अन्य निकायहरूले चाहिँ त्यसलाई चाहिँ निरूपण गर्न सक्ने छैन भन्ने कानुन संवैधानिक व्यवस्था गरिदिएको हुँदा यो न्यायपालिकासँग सम्बन्धित संवैधानिक व्यवस्था अझ मजबुत भएर न्यायको क्षेत्रमा यो संविधान अत्यन्तै
सजग रहेको भन्ने कुरा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। तसर्थ अब यो छोटोमा किनभने संवैधानिक व्यवस्था अलिकति बढी हुन्छ, कानुनी व्यवस्था बढी भए पनि तपाईँलाई कोर्सको आधारमा, जाँच आइसकेको आधारमा न्यूनतम पनि तपाईँले न्यायपालिकासँग यति कुरा, अदालतका 3टा प्रकृति, सर्वोच्च अदालतलाई अभिलेख अदालतको रूपमा मानिने, उच्च अदालतहरू सबै प्रदेशहरूमा एक एकवटा रहने र जिल्ला अदालतहरू चाहिँ हरेक जिल्लामा एक एकवटा रहने गरेका चाहिँ हुन्छन् र यसका अतिरिक्त स्थानीय निकायमा चाहिँ न्यायिक निकायहरू र विवाद समाधानका वैकल्पिक निकायहरूको समेत चाहिँ यसले परिकल्पना गर्छ। त्यो भन्ने कुराका अतिरिक्त यी सामान्य अदालतहरूले गर्ने बाहेक हरेक मुद्दाका प्रकृतिका आधारमा चाहिँ विशिष्टीकृत अदालतहरू गठन गरिने, तर कुनै खास मुद्दाको आधारमा चाहिँ विशिष्टीकृत अदालतहरू गठन नगरिने र यो संविधान जारी भइसकेपछि 1 वर्ष वा सोभन्दा बढीको कैदको सजाय हुने कुनै पनि मुद्दाहरू न्यायिक निकाय बाहेक अन्य निकायको क्षेत्राधिकारबाट हटाएर यो संविधान बमोजिम न्यायिक निकाय अन्तर्गत नै राख्नुपर्ने कानुनी संवैधानिक व्यवस्था चाहिँ यो संविधानको भाग 11 को न्यायपालिका शीर्षक अन्तर्गतमा गरिएको छ भन्ने कुरा, यति प्रिन्सिपली कुरालाई चाहिँ तपाईहरुले न्यायपालिकासँग सम्बन्धित न्यूनतम कुरा जान्न जरुरी छ। यद्यपि कोर्सको भाषको रूपमा जानुहुन्छ सक्नुहुन्छ, तपाईलाई सम्भव छ भने मैले पटक पटक तपाईलाई रिकमेन्डेसन गरेको छु, संविधान टेक्स्ट बुक नै तपाईहरुले एकचोटी पढ्नु भयो भने धेरै कुराको जानकारी हुन्छ। तर यो नोटले पनि तपाईहरुलाई न्यूनतम कुराहरुको लागि एकदमै पुर्याउँछ, प्रिन्सिपली रूपमा तपाईहरुलाई पुग्छ। यो हेरिसकेपछि तपाईले सकेसम्म टेक्स्ट बुकलाई नै पनि एकचोटी हेर्ने प्रयास तपाईहरुले गर्नु होला। यो खालको क्लासहरुमा यहाँ भन्दा बढी जानकारी दिने कुरालाई सम्भव नहुन पनि सक्छ। तसर्थ यो न्यायपालिकासँग सम्बन्धित टपिक्सलाई अब म छोटकरीमा यी सकेर तपाईहरुको अर्को टपिक छ, कोर्ससँग सम्बन्धित अर्को टपिक छ कि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू। जम्मा यहाँ तीनटा टपिक्सलाई एकै ठाउँमा हालिदिएको छ, राज्यका निर्देशक सिद्धान्तहरू, नीति तथा दायित्वहरू। अब यो राज्यको निर्देशक सिद्धान्तहरूलाई चाहिँ लामो रूपमा यसले व्याख्या गरिएको छ। तपाईहरुले सकेसम्म यसलाई चाहिँ कण्ठ गर्ने अथवा तयारी गर्ने प्रयास गर्नुस्। तर तपाईले यसमा प्रिन्सिपली रूपमा जान्नुपर्ने कुरा, फरक कुरा के हो भने यसले चाहिँ राज्यलाई चाहिँ निर्देशन गर्ने सिद्धान्तको रूपमा लिइन्छ। राज्यले कुन नीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था यसले गर्छ र राज्यको दायित्व के हो भन्ने चाहिँ यसले संवैधानिक व्यवस्था गर्छ। तर जसरी हामीले भाग 3 मा मौलिक हकहरूको बारेमा हेर्यौं, पढ्यौं र सुन्यौं, बुझ्यौं, ती मौलिक हकहरू यदि कुनै पनि नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा प्राप्त गर्न सकेनन् भने ती मौलिक हकहरू प्राप्तिका लागि मैले प्राप्त गरिन, मैले पाउनुपर्छ भनेर विभिन्न अड्डा अदालतहरूमा मुद्दा दायर गरेर तीबाट चाहिँ आफ्नो हकको चाहिँ सुरक्षित गर्न सकिन्छ भने यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू भन्ने जुन शीर्षक छ यसले यो चाहिँ केवल मार्गदर्शन अथवा मार्ग निर्देशन गर्ने मात्रै भएको कारणले राज्यको मार्ग निर्देशन सिद्धान्त बमोजिम यो हुनु पर्थ्यो, तर यो हुन सकेन। यसका राज्यका नीतिहरू यी थिए, यो बमोजिम भएन। राज्यको दायित्व यो थियो, यो बमोजिम भएन भन्न कुनै पनि अदालतहरूमा मुद्दा दायर गरेर अथवा यसमा विवाद सिर्जना गर्न पाइँदैन। यो केवल राज्यको लागि एउटा गाइडलाइनको रूपमा मात्रै रहन्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। मौलिक हकहरू उपचार हुन्छ भने यो निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको बारेमा चाहिँ कुनै पनि उपचारको रूपमा चाहिँ कुनै पनि अदालतमा मुद्दा दायर गर्न पाइने अवस्था छैन। अब यसो रहँदा सायद तपाईलाई सामान्य 5 मार्क्सको क्वेशन सोधिने भएकोले यसको दफा 50 ले चाहिँ निर्देशक सिद्धान्तहरूको बारेमा लामो व्याख्या गरिएको छ। यो निर्देशक सिद्धान्तहरूलाई सरसर्ती छोटकरीमा भनेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ यसका हरेक संविधानका हरेक शब्द मैले तपाईहरुलाई बताइसकेको छु। संविधानका अन्य कानुनहरू, अन्य संहिताहरूमा एउटा लाइनको हरेक वाक्यको महत्त्व हुन्छ कानुनमा भने संविधानको हकमा हरेक शब्दको महत्त्व हुन्छ। मैले यस अन्तर्गतमा म तपाईलाई एउटा मात्रै पढेरै पनि सुनाएर तपाईलाई तलका विषयहरू पढ्नको लागि सहज होस् भन्ने म तपाईहरुलाई जानकारी गरे। यो धारा 50 ले निर्देशक सिद्धान्तहरू अन्तर्गत पहिलो नम्बरमा हेर्नुस्, लामो शब्दमा भनेको छ नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव,
धन, समानता, स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। यसरी यो राजनीतिक रूपमा चाहिँ राज्यलाई मार्ग निर्देशन गर्नका रूपमा राज्य निर्देशक सिद्धान्तको रूपमा एउटा यो राजनीतिक उद्देश्यको रूपमा चाहिँ यो धारा 50 को उपधारा 1 ले व्यवस्थापन गर्छ। यो राजनीतिक भयो। अब यसरी नै सबैलाई त यहाँ दिएकोमा सबैलाई हेर्नुपर्ने हुन्छ। त्यसै गरी यो यसको उपधारा 2 ले राज्यको सामाजिक र सांस्कृतिक उद्देश्यको बारेमा राज्यले राज्य सञ्चालनका सिलसिलामा सामाजिक र सांस्कृतिक उद्देश्य पूरा गर्ने निर्देशक सिद्धान्त निर्देशन चाहिँ के हो त भन्ने बारेमा धारा 2 ले त्यो व्यवस्था गरिदिएको छ भने यसको उपधारा 3 ले आर्थिक उद्देश्यको बारेमा यसले चाहिँ व्यवस्थापन गर्छ भने यसको धारा 4 ले चाहिँ खास गरी राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गतमा जम्मा 4 वटा निर्देशक सिद्धान्तको रूपमा रहेका छन्। जुन 4 वटा मध्ये एउटा राजनीतिक, एउटा चाहिँ सामाजिक र सांस्कृतिक, अर्को आर्थिक र अर्को अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित निर्देशनहरू यसले गर्छ। यो केवल राज्यको मार्ग निर्देशकको रूपमा मात्रै रहन्छ। यसको बारेमा कहीँ कतै चाहिँ विवाद उठाउन वा यसको चाहिँ दाबी गरेर मुद्दा दायर गर्न सकिँदैन। त्यसैले यसलाई सबै त यो तपाईले अक्षरशः जस्ताको जस्तै कानमा यो र, तर, कमा, पनि, आदि इत्यादि भन्ने शब्दहरू धेरै लामाहरू हुन्छन्। त्यो सबै जस्ताको तस्तै तपाईले गर्नुपर्छ कि भन्ने प्रश्न हुन सक्छ। जस्ताको तस्तै हैन, यो सम्भव हुन्न। तपाईहरुले सकेसम्म यसको मूल भावनालाई परिवर्तन नहुने गरी यसको राजनीतिक उद्देश्य के हो, यसको सामाजिक र सांस्कृतिक उद्देश्य के हो र यसको चाहिँ आर्थिक उद्देश्य के हो र यसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य के हो भन्ने बारेमा चाहिँ यो एउटा निर्देशकको रूपमा चाहिँ रहने राज्यलाई निर्देशक सिद्धान्तको रूपमा रहने भएकोले यो 4 वटा सिद्धान्तहरूलाई तपाईहरुले जाँचको लागि तयारी गर्नु होला। किनभने निर्देशक सिद्धान्तको बारेमा लेख्नुहोस् भनेर यदि क्वेशन आइदियो, क्वेशनमा रह्यो भने यो राजनीतिक उद्देश्य अथवा राज्यको राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र यो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यलाई तपाईहरुले प्रष्टसँगले लेख्नुपर्ने अवस्था रहन्छ। त्यसैले मैले यसलाई पनि सकिने निर्देशक सिद्धान्तहरू मध्ये जम्मा 4 वटा यसका उद्देश्यहरू। तर फेरि ध्यान दिनुस्, तपाईले जाँचमा लेख्नै पर्ने हुन्छ कि यी उद्देश्यहरूका आधारमा राज्यले काम गर्नुपर्ने भएको भए तापनि यो बमोजिमको काम भयो वा भएन भन्ने शीर्षकमा कहीँ कतै चाहिँ प्रश्न उठाउन पाइने छैन। यो केवल राज्यको दायित्वको कुरा हो। राज्यले यसलाई चाहिँ कति अनुसरण गर्न सक्छ त्यति सफल हुनेछ। यसको यो सिद्धान्त बमोजिमको अनुसरण गर्न सकेन भने राज्य सफल भएको मानिने छैन। यसपछि अर्को टपिक्समा छ राज्यका नीतिहरू। राज्यले राज्य सञ्चालन गर्ने सिलसिलामा यी माथिका मार्ग निर्देशक सिद्धान्तहरूलाई अवलम्बन गर्दै यी माथि दिएका मार्ग निर्देशक सिद्धान्तहरूको अनुसरण र अवलम्बन गर्दै राज्यलाई समृद्ध बनाउनका लागि के कस्ता नीतिहरूको यसले अवलम्बन गर्नुपर्छ भन्ने बारेमा पनि यहाँ संवैधानिक व्यवस्था गरिएको छ, जो संविधानको धारा 51 ले गर्छ। मैले यसलाई छोटकरीमा नीतिहरूको बारेमा मात्रै तपाईहरुलाई उल्लेख गर्छु। यो भन्दा पछि बढी व्याख्या तपाईहरुलाई आवश्यक पर्छ भने तपाईहरुले संविधानको माध्यमबाट नै त्यसलाई हेर्नु होला, किनभने टेक्स्ट बुक अनिवार्य पनि हुन्छ। धारा 51 ले राज्यका नीतिहरूको बारेमा उल्लेख गरेको छ। सरसर्ती यसलाई मूल नीतिहरूको बारेमा म तपाईहरुलाई बताएँ। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति के कस्तो नीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने बारेमा राज्यलाई निर्देशक सिद्धान्त एउटा गाइडलाइनको रूपमा, मार्गदर्शनको रूपमा यसले चाहिँ नीतिहरूको संवैधानिक व्यवस्था गरेको छ। त्यसै गरी धारा 51 को उपधारा ख ले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिहरूको बारेमा संवैधानिक व्यवस्था गर्छ। अर्को सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति
के कस्तो लिने, के कस्तो गरेमा चाहिँ यो सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकिन्छ भनेर पनि यसका चाहिँ निश्चित नीतिहरू अवलम्बन गरिएको हुन्छ। त्यसै गरी अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति राज्यको सबैभन्दा मूल राज्यलाई सञ्चालन गर्नको लागि एउटा मेरुदण्डको रूपमा आर्थिकसँग सम्बन्धित कुराहरू रहन्छ र यो आर्थिकसँग सम्बन्धित कुराहरूको लागि आवश्यक पर्ने अर्थ, उद्योग, वाणिज्य सम्बन्धी चाहिँ नीति के कस्तो लिने त, राज्यले के कस्तो नीतिहरू अवलम्बन गरेर राज्यलाई समृद्ध बनाउन लाग्ने भन्ने नीतिहरू पनि संविधानमा नै यो व्यवस्था गरिएको छ। त्यसै गरी यो देश कृषि प्रधान देश भएकोले संविधानले यसलाई पनि महत्त्वपूर्ण स्थान दिएर कृषि र भूमि सुधार सम्बन्धी नीतिहरूको बारेमा नि स्पष्ट संवैधानिक व्यवस्था गरिदिएको छ। त्यसै गरी यो सबै कुरा भएर मात्रै हुँदैन, त्यसलाई सिलसिले रूपमा विकाससँग सम्बन्धित के कसरी लाने, विकास र समृद्धिमा लैजानका लागि के कस्ता नीतिहरू राज्यले अवलम्बन गर्ने भन्ने विषयमा पनि यो विकास सम्बन्धी नीतिहरूको बारेमा यहाँ चर्चा गरिएको छ, संवैधानिक व्यवस्थापन गरिएको छ। त्यसै गरी प्राकृतिक साधन स्रोतको संरक्षण सम्बन्ध र उपयोग सम्बन्धी नीति, यो प्राकृतिक साधन स्रोतहरूको उपभोग र संरक्षण, यसको संरक्षण र सम्वर्धन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसलाई पनि एउटा नीतिकै रूपमा चाहिँ संविधानले यो व्यवस्था गरिदिएको छ। त्यसै गरी नागरिकका आधारभूत आवश्यकताहरू सम्बन्धी नीति, नागरिक भएर राज्यमा रहिसकेपछि उसका न्यूनतम र आधारभूत आवश्यकताहरू के हुन्, त्यसलाई परिपूर्ति गर्नका लागि राज्यले के कस्तो नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा पनि संविधानले नै यसका नीतिहरू अन्तर्गतमा चाहिँ राखिदिएको छ। त्यस्तै गरी श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, खास गरी यो राज्यलाई मार्ग निर्देशकको रूपमा रहने यी कामहरू हुने भएकोले गर्दाखेरि कम्तीमा पनि यति नीतिहरूको बारेमा लगभग 12-13 वटा नीतिहरू छन्। तपाईहरुलाई जाँचमा राज्यका नीतिहरूको बारेमा सोधिँदा यी 12-13 वटा यो छोटकरीमा बुँदा वाइज पोइन्ट वाइज चाहिँ यति नीतिहरूको बारेमा चाहिँ तपाईहरुले अक्षरशः यसलाई पढेर तयारी गर्ने काम पनि गर्नु होला। मैले फेरि पनि दोहोर्याउँ, तपाईहरुलाई सरस्वती शाब्दिक रूपमा पढ्ने कुरा त आफै पनि पढिहाल्नुहुन्छ। यो संविधानको भाग 4 मा गरिएका राज्यका मार्ग निर्देशक सिद्धान्तहरू, नीतिहरू र दायित्वहरू, यो जुन संवैधानिक व्यवस्था गरिएको छ यस अन्तर्गतको काम गर्ने जिम्मेवारी र दायित्व र इमानदारीता राज्य सत्ता सञ्चालन गर्नेहरू अथवा राज्यको हुनेछ। यो बमोजिमको यदि पालना भएन भन्ने हिसाबबाट कहीँ कतै चाहिँ यसलाई चाहिँ मुद्दाको रूपमा अथवा इस्युको रूपमा मागदाबीको रूपमा यसलाई गर्न सकिँदैन। यो केवल मार्ग निर्देशक सिद्धान्तको रूपमा अथवा मार्ग निर्देशनको रूपमा मात्रै रहेको छ। यसरी माथिका निर्देशक सिद्धान्तहरू र राज्यले अवलम्बन गर्ने नीतिहरूका अतिरिक्त कोर्समा तपाईहरुलाई थप राखिदिएको छ कि राज्यका दायित्वहरूको बारेमा पनि केही चाहिँ राखिदिएको छ। जुन धारा 52 ले राज्यको दायित्व के हो भन्ने बारेमा राखिदिएको छ। यसलाई भन्छ नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। राज्यको दायित्व चाहिँ के रहेछ त भन्दा यी माथिका जुन राज्यका निर्देशक सिद्धान्तहरू भन्यौं ती सिद्धान्तहरूलाई अनुसरण गर्दै यी राज्यका नीतिहरू जुन हामीले पढ्यौं ती राज्यका नीतिहरूलाई कार्यान्वयन गर्दै क्रमिक रूपमा कार्यान्वयन गर्दै देशलाई समृद्ध राज्यको रूपमा स्थापित गर्ने चाहिँ राज्यको दायित्व। तसर्थ यी माथिका कुरालाई अनुसरण गर्दै त्यसलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ राज्यको दायित्व अन्तर्गत पर्ने हुन्छ। तर अब यो सबै एकैचोटि हुने वा क्रमिक रूपमा गर्ने भन्ने कुरा चाहिँ राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूको इमानदारीता, उनीहरूको चाहिँ दक्षतामा आधारित हुने भएको कारणले गर्दाखेरि यी माथिका कुराहरूलाई अनुसरण गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था। अघि मैले माथिदेखि नै पटक पटक भने कि यो संविधानको धारा 55 ले स्पष्ट भन्छ अदालतमा प्रश्न उठाउन सकिँदैन है। यस भागमा लेखिएका कुनै विषयहरू भनेको राज्यका निर्देशक सिद्धान्तहरू, राज्यका नीतिहरू र राज्यका दायित्वहरूको बारेमा यो भागमा उठाएका 3टा कुराहरू छन्। यी 3टा कुराहरू चाहिँ को कुनै विषय कार्यान्वयन चाहिँ भएको वा नभएको सम्बन्धमा चाहिँ कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भनेर यो संवैधानिक व्यवस्था नै धारा
55 ले गरिदिएको अवस्था छ। त्यसै कारणले यो भाग 4 सँग राज्यको यो राज्यको चाहिँ निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूसँग सम्बन्धित न्यूनतम तपाईहरुले धारा 49, धारा 50, 51, 52 र 55 लाई चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। यसलाई फेरि म समराइज गर्दिउ। यो अन्तर्गतमा निर्देशक सिद्धान्तहरू जम्मा 4 वटा भन्न ख्यालको पहिलो कुरा चाहिँ यी निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू चाहिँ यी चाहिँ केवल मार्ग निर्देशकको रूपमा रहने भएकोले यो कार्यान्वयन भयो वा भएन भन्ने कुरा कहीँ कतै प्रश्न उठाउन, कुनै अदालतमा प्रश्न उठाउन पाइँदैन। एक। दोस्रो, राज्यका सिद्धान्तहरू जम्मा 4 वटा सम्झनुहोस्। राजनीतिक सिद्धान्तको रूपमा एउटा रहेको छ, अर्को सामाजिक र सांस्कृतिक सिद्धान्तको रूपमा रहेको छ, अर्को आर्थिक सिद्धान्तको रूपमा रहेको छ भने अर्को अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित सिद्धान्त रहेको छ। यो 4 वटा सिद्धान्तलाई तपाईले जाँचको लागि ख्याल गर्नुस्। अनि राज्यका नीतिहरू, राज्य सञ्चालन गर्ने नीतिहरूमा जम्मा 13 वटा नीतिहरूको बारेमा मैले तपाईलाई प्रस्ताव दिएँ। ती नीतिहरू पनि तपाईहरुले ख्याल गर्नुस् र यो माथिका निर्देशक सिद्धान्तहरू र यो नीतिहरूलाई एकदमै ख्याल गर्दै, निर्देशक सिद्धान्तलाई अनुसरण गर्दै र यो नीतिहरूलाई कार्यान्वयन गर्दै चाहिँ राज्यलाई समृद्ध बनाउने चाहिँ राज्यको दायित्व हो। र यो राज्यको दायित्व र यसका चाहिँ मार्गनिर्देशक सिद्धान्त र अरू नीतिहरूको कारण भएको नभएको बारेमा प्रश्न उठाउन नपाइने संवैधानिक व्यवस्था संविधानको धारा 55 ले गरेको छ भन्ने कुरालाई तपाईहरुले यसलाई पनि मनन सँगसँगै मनन गर्नुहोला। यो अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, दायित्व र नीतिहरूको बारेमा पनि हामीले छोटकरीमा हेर्यौं। अब एकरो बोलाइ छ। अब कुनै त्यस्तो नबुझेको कुराहरू छन् तपाईले नोट गर्नु होला, हामी अन्तिममा त्यसलाई पनि हेरौँला। र यसपछि अब हामीले तपाईँ अर्को कोर्समा राखिदिएको छ कि तपाईँ संविधानको भाग 5 मा राज्यको पुनर्संरचना, राज्य शक्तिको बाँडफाँड भनेर एउटा संवैधानिक व्यवस्था गरिदिएको छ। यो अन्तर्गत चाहिँ के पढ्नुपर्छ भन्ने कुरा हुँदाखेरि राज्यको पुनर्संरचना, यो संविधान आउनुभन्दा अगाडि समग्र देश एकात्मक राष्ट्र थियो। एकात्मक राष्ट्रको अवस्थामा चलेको थियो र हाम्रा जम्मा 5 वटा विकास क्षेत्र भनेर एउटा चाहिँ नामाकरण गरिएको थियो। त्यो प्रक्रिया र पद्धति भए पनि त्यसका सम्पूर्ण चाहिँ अधिकारहरू चाहिँ राज्यको मूल माथि नै चाहिँ यसलाई एकीकृत गरिएकोले गर्दाखेरि एकीकृत राज्य प्रणालीको रूपमा रहेको थियो भने यो संविधानले चाहिँ राज्यको पुनर्संरचना गरेको अवस्था छ। यसले राज्य शक्तिको शक्तिमा नै बाँडफाँड गरेको छ। यसमा पूर्णतः अधिकारहरूको समेत बाँडफाँड गरिएको छ। त्यसलाई पनि यो संविधान चाहिँ मूल कानुन भएको कारणले गर्दाखेरि संविधानले नै यसको पनि कानुनी व्यवस्था गरेको हुन्छ। यस अन्तर्गत यो चाहिँ संविधानको भाग 5 मा यसको व्यवस्थापन गरिएको छ, जस अन्तर्गत धारा 56 राज्यको संरचना कस्तो रहने त। यो संविधान आइसकेपछि, यो संविधान लागू भइसकेपछि राज्यको संरचना कस्तो रहने भन्ने विषयमा चाहिँ यसले व्यवस्थापन गर्छ। यसले भन्छ संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेपाल त संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसको मूल संरचना चाहिँ जम्मा 3 प्रकारको रहनेछ, 3 तहको रहनेछ भनेर यो संविधानले व्यवस्था गर्छ। जस अन्तर्गत संघ, प्रदेश र स्थानीय तह गरेर जम्मा 3 तहका हाम्रो संरचनाहरू हुनेछन्। 3 तहमा चाहिँ विभक्त हुनेछ भनेर यो संविधानले व्यवस्थापन गरेको छ। र यिनै संघ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम चाहिँ राज्य शक्तिको प्रयोग गर्नेछन्। राज्य शक्तिको प्रयोग गर्नका लागि चाहिँ यो संविधानले राज्यको संरचना गर्दा जम्मा 3 तहमा गरिदियो, संघ, प्रदेश र स्थानीय तहको रूपमा, जुन हामीले अहिले विभिन्न ढङ्गबाट उपयोग गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। नयाँ संविधान भएको कारणले गर्दाखेरि यसलाई पनि हामी हेरि पनि राखेका छौँ। प्रयोगमा नयाँ कुराहरू आइरहेका छन्। कति अधिकार कसले प्रयोग गर्ने, कति अधिकार कसले प्रयोग गर्ने भन्ने कुराका विभिन्न विवादहरू पनि चलिरहेका अवस्था छन्। र जेसुकै विवाद चले पनि यो संविधानले महत्त्वपूर्ण कुरा के गर्दै भन्दा राज्यलाई 3 तहमा विभक्त गरिदियो। पहिलो तहलाई संघ बन्यो, दोस्रो तहको रूपमा राखियो प्रदेश र तेस्रोमा स्थानीय निकायको रूपमा, स्थानीय तहको रूपमा चाहिँ यसलाई विभक्त गरिसकेपछि यसले राज्य शक्तिको बाँडफाँड पनि गरिदियो। कसले के, संघले कति अधिकारको प्रयोग गर्ने, स्थानीय तहले कति अधिकारको प्रयोग गर्ने,
प्रदेशले कति अधिकारको प्रयोग गर्ने अनि कति अधिकारहरू चाहिँ दुईटालाई संघ र प्रदेशले संयुक्त गर्ने र कति अधिकारहरू चाहिँ संघ प्रदेश र स्थानीय तहले सबैले सामूहिक रूपमा गर्ने भन्ने पनि एउटा यी अधिकारहरूको व्यवस्था पनि गरिदियो भने यसका अतिरिक्त अवशिष्ट अधिकारको व्यवस्था पनि गरिदिएको छ। यो अवशिष्ट अधिकारको बारेमा मैले अस्ति तपाईहरुलाई संविधानको विशेषता पढाउँदाखेरि पनि मैले यो संविधानले एउटा अवशिष्ट अधिकारको पनि व्यवस्थापन गरेको छ भनेको थिएँ। यो संविधानले अवशिष्ट अधिकारको समेत व्यवस्था गरेको छ, त्यसको बारेमा म तपाईहरुलाई अहिले बताइदिन्छु। र खास गरी तपाईहरुले पढ्नुपर्ने जान्नुपर्ने कुरा के हो भने राज्य शक्तिको बाँडफाँड अन्तर्गत संघ यो 3 तह मध्येमा संघले चाहिँ के कस्ता अधिकारहरूको प्रयोग गर्न सक्छ संघले भन्ने कुरा चाहिँ यो संविधानको अनुसूची 5 ले चाहिँ संघले प्रयोग गर्न सक्ने प्रयोग गर्न पाउने अधिकारहरूको बारेमा चाहिँ व्याख्या अथवा त्यसको व्यवस्था गरिदिएको छ। त्यसैले संघले के कस्ता अधिकारको प्रयोग गर्न सक्छ भन्ने बारेमा तपाईहरुले संविधानको अनुसूची 5 मा गरिएको व्यवस्थालाई अक्षरशः हेर्न जरुरी छ। त्यसैगरी प्रदेशले मात्रै छुट्टै रूपमा कुनै पनि प्रदेशले आफूले प्रयोग गर्न पाउने अधिकार चाहिँ के हो त भन्ने बारेमा चाहिँ संविधानको अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकारको बारेमा उल्लेख गरिएको छ भने संघ र प्रदेशको साझा अधिकार संघको लागि छुट्टै अनुसूची 5 मा अनि प्रदेशको लागि छुट्टै अनुसूची 6 मा अधिकारहरू दियो भने संघ र प्रदेशको साझा अधिकारको रूपमा चाहिँ अनुसूची 7 मा यसको चाहिँ व्यवस्थापन संवैधानिक व्यवस्था गरिएको छ। त्यसैगरी स्थानीय तहको अधिकार अनुसूची 8 मा व्यवस्था गरिएको छ भने तीनटै तह स्थानीय तह प्रदेश र संघ यो तीनटै तहले चाहिँ प्रयोग गर्न पाउने साझा अधिकारको रूपमा अनुसूची 9 मा चाहिँ व्यवस्थापन गरिएको छ। यो राज्य शक्तिको बाँडफाँडको सिलसिलामा संविधानले गरेका अनुसूचीहरूमा दिएका अधिकारहरूको प्रयोगलाई तपाईहरुले नहेरिकन भन्न सक्ने हुनुपर्छ, जसको लागि संघको अधिकार अनुसूची 5, प्रदेशको अधिकार अनुसूची 6, संघ र प्रदेश दुवैको साझा अधिकार अनुसूची 7, स्थानीय तहको अधिकार अनुसूची 8 र तीनटै तह अथवा संघ प्रदेश र स्थानीय तह यो तीनटै तहले चाहिँ के कस्ता अधिकारहरू प्रयोग गर्न पाउने प्रयोग गर्न सक्ने भन्ने बारेमा यो अनुसूची 9 मा व्यवस्था गरिदिएको छ। यो अनुसूचीका आधारमा यो अनुसूची बमोजिमका कुन कामहरू छन् भन्ने बारेमा चाहिँ यहाँ अहिले हामीले छोटकरीमा उल्लेख गरेका छौं। तपाईहरुलाई नोटमा पठाइँदाखेरि ती अनुसूचीहरू समेत म यसैका साथ राखेर नोटमा हाल्दिन्छु। तपाईहरुले कुन अनुसूचीमा के अधिकारहरू राखिएका छन् भन्ने बारेमा चाहिँ तपाई पढ्न जरुरी छ। अब यसका अतिरिक्त तपाई यो टपिक अन्तर्गतमा तपाईहरुले जान्नै पर्ने लेख्नै पर्ने र ख्याल गर्नुपर्ने अवशिष्ट अधिकार छ। कहिलेकाहीँ त 5 मार्क्सको अवशिष्ट अधिकारको बारेमा लेख्नुस् मात्रै भनेर पनि सोधिएको पाइन्छ। फर्ना क्वेशनहरु तपाईहरुले हेर्नुभयो भने पाउनुहुन्छ कि यो अवशिष्ट अधिकार भनेको यो संविधानले गरेको नयाँ व्यवस्था हो। यसले के भन्यो भने संविधान बमोजिम संघ प्रदेश तथा स्थानीय तहको अधिकारको सूची र साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा संघको अन्तिम अधिकार हुनेछ, जसलाई चाहिँ अवशिष्ट अधिकारको रूपमा मानिन्छ। भनेको माथिका अनुसूची 5, 6, 7, 8 र 9 मा जति पनि राज्य शक्तिका अधिकारहरूको बारेमा बाँडफाँड गरियो, जुन कार्यहरू चाहिँ जुन निकायहरूले गर्ने भनेर चाहिँ तोकियो, यसरी तोकिएको अवस्था बाहेक त्यसमा नतोकिएको रहेछ भने यो प्रदेशले संघले वा स्थानीय तहले प्रयोग गर्ने भनेर अधिकारको माथि लेखेको सूची र साझा सूचीहरूमा उल्लेख नै नभएको यदि कुनै अधिकारको प्रयोग गर्नुपर्ने भयो भने त्यस्तो कुनै नयाँ कुराको चाहिँ प्रयोग गर्नुपर्ने भयो भने त्यस्तो अधिकार चाहिँ एउटा कसलाई अधिकार रहने रह्यो भन्दा माथि नतोकिएको संघलाई नतोकिएको अवस्था भए पनि यो अधिकार चाहिँ एउटा संघको अधिकारको रूपमा रहन्छ, जसलाई अवशिष्ट अधिकारको रूपमा संविधानले व्यवस्थापन गर्छ। यो तपाईलाई जाँचको लागि एकदम छोटो होस् सजिलो होस् भनेर मैले छोटकरीमा बुदागत रूपमा राखिदिएको छु। अब यसलाई पनि म तपाईँ 1 मिनेटमा समराइज गरौँ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गतमा राज्यको संरचना 3 तहमा संघ, प्रदेश
र स्थानीय तह जम्मा 3 तहमा यी 3 तहका अधिकारहरू यिनले प्रयोग गर्न सक्ने अधिकारहरूको बारेमा छुट्टा छुट्टै संवैधानिक व्यवस्था जसलाई राज्य शक्तिको बाँडफाँड शीर्षक अन्तर्गतमा राखिएको छ। यसमा विभिन्न संविधानका विभिन्न अनुसूचीहरू तोकिएका छन्। प्रत्येक अनुसूचीले सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको बारेमा अधिकारको बारेमा उसले प्रयोग गर्ने अधिकारको बारेमा स्पष्ट कानुनी व्यवस्था गरिएको छ। यसरी गरिएको स्पष्ट कानुनी व्यवस्था हुँदा हुँदै पनि कथम कदाचित यदि कहीँ कतै तोकिएको अधिकार क्षेत्र अथवा तोकिएको अधिकार भन्दा बाहेक कुनै पनि बखतमा कुनै पनि कुराको निर्णय गर्नु पर्यो अथवा कुनै पनि अधिकारको प्रयोग गर्नु पर्यो जुन अधिकार जुन कार्य चाहिँ माथि तोकिएका अनुसूचीहरूमा तोकिएका अन्तर्गतमा पर्दो रहेनछ भने त्यस्तो अधिकार चाहिँ सङ्घलाई अधिकार प्रदान गरियो जुन अधिकारलाई अवशिष्ट अधिकारको रूपमा लिइदो रहेछ मानिदो रहेछ। र यसरी राज्य शक्तिको बाँडफाँड गर्ने कुरामा अनुसूची 5 देखि अनुसूची 9 सम्म राज्य शक्तिको प्रयोगको विभक्त गरियो। अनुसूची 5 ले सङ्घको अधिकार हो भने अनुसूची 6 ले प्रदेशको, अनुसूची 7 ले सङ्घ र प्रदेशको संयुक्त हो भने अनुसूची 8 ले स्थानीय तहको र अनुसूची 9 ले सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त अधिकारलाई चाहिँ यसले संवैधानिक व्यवस्था गर्यो भने यो सङ्घ प्रदेश र स्थानीय तहलाई छुट्टा छुट्टै वा साझा रूपमा दिएका अधिकारमा पनि कहीँ कतै नपर्ने कुनै अधिकार रहेछ भने त्यसको अधिकार चाहिँ सङ्घले प्रयोग गर्न सक्ने संवैधानिक व्यवस्था नेपालको संविधानको भाग 5 को राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड शीर्षक अन्तर्गतमा चाहिँ यसको संवैधानिक व्यवस्था गरिएको छ भन्ने पनि तपाईहरुले यो कोर्सलाई समष्टिगत कोर्सलाई समेट्ने सिलसिलामा यो कुरालाई नि पढ्नुपर्ने अवस्था रहन्छ। अब यसका अतिरिक्त केही संवैधानिक आयोगहरू यद्यपि हामीले अस्ति संविधानको विशेषतालाई पढिरहँदा त्यसमा हामीले पढ्यौं कि यो संविधानले चाहिँ जम्मा 13 वटा संवैधानिक आयोगहरूको व्यवस्थापन गरेको छ भन्ने विषयमा हामीले पढ्यौं। त्यसरी पढ्दा 13 वटा आयोगको बारेमा संवैधानिक व्यवस्था रहेको छ यसले गरेको छ भने पनि यो कोर्समा चाहिँ तपाईहरुको सरस्वती मैले कोर्स हेर्दा जम्मा 4 वटा संवैधानिक आयोगहरूको बारेमा चाहिँ कोर्समा राखिदिएको छ। यो तपाईले कम्तीमा पनि 4 वटा चाहिँ आयोगहरूको बारेमा जान्न जरुरी छ। यी संवैधानिक आयोगहरू चाहिँ सबैभन्दा एउटा संविधानलाई कार्यान्वयन गर्ने कुरामा एउटा स्वतन्त्र आयोगको रूपमा स्वतन्त्र निकायहरूको रूपमा रहने र यिनले चाहिँ राज्य सञ्चालन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्ने कार्यहरू गर्दछन्। तर सर्वप्रथम तपाईले जान्नुपर्ने कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि यी आयोगहरू संविधानले व्यवस्थापन गरेका जुन आयोगहरू छन् यी आयोगहरूको औचित्यता चाहिँ के त, यी संवैधानिक आयोगहरूको औचित्यता के हो भन्ने कुरालाई त्यति ख्याल गर्नुपर्छ। तर त्यो कुरालाई तपाईले जान्नका लागि सबैभन्दा पहिला कुरा यो आयोगको बारेमा यसको संरचनाको बारेमा यसका काम कर्तव्यहरूको बारेमा चाहिँ छोटकरी रूपमा जान्नुपर्ने हुन्छ। त्यो नजानिकन फेरि यसका औचित्यतातिर हामी जान सक्दैनौं। तसर्थ यसलाई म छोटकरी रूपमा तपाईहरुलाई आयोगको बारेमा पनि जम्मा तपाईहरुको कोर्समा मैले देखे बमोजिम जम्मा 4 वटा आयोग, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अर्को निर्वाचन आयोग, अर्को लोकसेवा र अर्को राष्ट्रिय मानवाधिकार आयोग। यो 4 वटा आयोगको बारेमा यो संवैधानिक निकायको बारेमा तपाईहरुलाई कोर्समा राखिदिएको छ। यस अन्तर्गत हामी यो सबै आयोगहरू सबै संवैधानिक निकायहरूको बारेमा यसको संरचना यसको हार्डवेयर भनौं न यसको हार्डवेयरको यसको संरचनाको बारेमा चाहिँ पहिले जान्न जरुरी छ। म यसलाई तपाईहरुलाई सरसर्ती बताउँछु। करिब एउटा कुरादेखि बाहेक करिब सबैको संरचनाको प्रक्रिया पद्धति यसका चाहिँ नि मूल समयावधि पदावधि लगायतका धेरै कुराहरू चाहिँ समान रूपमा छन् समान छन्। त्यसैले पनि यसलाई हामीले सरसर्ती रूपमा सबैलाई कम्प्रिहेन्सिभ रूपमा चाहिँ राख्न जरुरी पनि पर्छ। सर्वप्रथम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रूपमा भाग 21 ले गरेको छ। अख्तियारको दुरुपयोग तपाईले यहाँ बुझ्नुपर्ने कुरा कहाँनिर हो भने अख्तियारको दुरुपयोग अनुसन्धान आयोग केका लागि बन्यो तपाईहरु एउटा ख्याल गर्नुस्। मैले जुन वखतमा सुरु क्लासमा कसैको छुट्यो होला ढिलो भएर
मैले सुरु क्लासमा एउटा क्वेशन तपाईहरुलाई महत्त्वपूर्ण क्वेशन राखेका थिएँ। तपाईहरुलाई सामान्य लाग्यो होला, तर त्यो क्वेशनले तपाईहरुलाई जिन्दगीभरि सधैँ घचघच्याउँछ। क्वेशन एकदम इजी थियो। के थियो? कुनै पनि संविधान अथवा कुनै पनि कानुन किन बन्छ, कुनै पनि व्यवस्था किन बन्छ भन्ने कुरा मैले तपाईहरुलाई बताएको थिएँ र मलाई याद छ, त्यसको नोट पनि गराएको छु मैले कि कुनै पनि कानुन या कुनै पनि व्यवस्था किन बन्छ भन्दा 3 टा कामको लागि बन्छ। त्यो 3 टा काममा के थियो? पहिलो नम्बरमा मैले टिपाएको थिएँ। त्यो 3 टा काम मध्येमा कसैले सम्झिनु भएको छ भन्न सक्नुहुन्छ? एउटा नियन्त्रण गर्नको लागि अपराधहरुको एकदम एउटा नियन्त्रण गर्नको लागि के नियन्त्रण भन्ने विषय त्यही कानुनले व्यवस्थापन गर्छ। दोस्रो के थियो? कार्यविधि र अर्को चाहिँ नियन्त्रण के हुन्छ सजाय। गुड। त्यति कुरा सम्झिनु भयो भने धेरै कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। कुनै पनि कानुन या कुनै पनि व्यवस्थापन 3 कारणले बन्छ। एउटा नियन्त्रण गर्न, अर्को त्यसको कार्यविधि लाई व्यवस्थित गर्न र अर्को त्यो बमोजिम त्यो कार्यविधि को व्यवस्थापनलाई गर्दाका बखतमा यदि उसले कुनै कुरा गरे भएको देखिएछ भने त्यसलाई सजाय गर्न भनेर मैले जुन व्यवस्था गरिदिएको थिएँ, त्यसबेला मैले तपाईलाई याद छ कि त्यसबेला मैले एउटा उदाहरण चोरीको कसुरलाई उदाहरण मैले दिएको थिएँ कि कुनै पनि व्यक्तिले सबभन्दा पहिले चोरीसँग सम्बन्धित कानुन किन बन्छ भन्दा चोरीसँग सम्बन्धित क्रियाकलापहरूलाई नियन्त्रण गर्न बन्छ र नियन्त्रण गर्ने कानुन बन्दै मात्रै पनि के हुँदो रहेछ भन्दाखेरि कसुर त अपराध त नियन्त्रण हुँदो रहन्छ। यसरी नियन्त्रण भएन र यदि कसुर भयो भने पनि त्यो कसुर गर्ने व्यक्तिलाई सजायसम्म पुर्याउनको लागि जुन काम गर्ने त कार्यविधिको रूपमा जाँदो रहेछ र त्यो कार्यविधि पूरा गरिसकेपछि उसले कसुर गरेको देखियो भने त्यसलाई चाहिँ सजायको व्यवस्था पनि कानुनमै हुँदो रहेछ। किनभने कानुनको कार्यान्वयन गर्ने व्यक्तिको नाम के हो भन्दा कानुनी व्यक्ति हो। कानुनी व्यक्ति भनेको त्यो व्यक्ति थियो जसले कानुनले तोके बमोजिम मात्रै गर्न सक्छ। कानुनले तोके भन्दा घटी गरे पनि सजाय हुन्छ, बढी गरे पनि सजाय हुन्छ, गर्नु भनेको कुरा नगरे पनि सजाय हुन्छ, नगर्नु भनेको कुरा गरे पनि सजाय हुन्छ। तसर्थ यो कानुन बन्ने प्रक्रिया हुँदा त्यस्तै यो चाहिँ संवैधानिक व्यवस्था भएको कारणले मैले यसमा के जोड्न खोजेको हो भने यसको टपिक्सबाट नै पनि यसको यो किन व्यवस्थापन भयो भन्ने कुरा चाहिँ जान्न जरुरी छ। जस्तै यसलाई तपाईले यहाँ लिंकेज गर्न एकदमै सजिलो हुन्छ, लिंकेज गर्नुपर्ने हुन्छ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बन्यो? ल क्वेशन यही भयो। ल अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बन्यो भन्यो भने अघि त हामीले भनेका 3 टा कुराहरूको व्यवस्थापनलाई ठ्याक्कै यसमा समायोजन गर्ने बित्तिकै जहाँसुकै पनि लगेर त्यसलाई तपाईले एप्लाई गर्न सकिन्छ। टपिक्स मात्रै हेर्ने बित्तिकै 50% क्लियर हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बन्यो भन्दा पहिलो कुरा माथिको हेर्नुस् त केलाई हो भन्दाखेरि कुनै पनि कुराको चाहिँ नि नियन्त्रण गर्न, व्यवस्थापन गर्न भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने बित्तिकै अख्तियारको दुरुपयोगलाई नियन्त्रण गर्ने सिलसिलामा, त्यसलाई व्यवस्थित गर्ने सिलसिलामा चाहिँ यो आयोग आएछ भन्ने कुरालाई त्यसमा समायोजन गर्न सकिन्छ, त्यसमा एप्लाई गर्न सकिन्छ। अब यहाँ ध्यान दिनुस्, अख्तियारको दुरुपयोग भने चाहिँ के हो त? यो अख्तियारको दुरुपयोग कसले गर्न सक्छ? जोसुकैले गर्न सक्छ कि सक्दैन? अथवा यो अख्तियारको दुरुपयोग यसलाई बुझ्नलाई सजिलो म बनाइदिउ। अख्तियार भनेको अधिकार, अख्तियार भनेको त अधिकार र अर्को दुरुपयोग भनेको गलत प्रयोग। कुनै पनि व्यक्तिले प्राप्त गरेको अधिकारको, कुनै पनि व्यक्तिले प्राप्त गरेको अधिकारको दुरुपयोग अथवा गलत प्रयोग गर्नु चाहिँ के हुनेछ भन्दा यो अख्तियारको दुरुपयोग हो। तर यहाँनिर तपाईले बुझ्न, यो टपिक्सलाई बुझ्नु भने तलका लागि एकदमै सजिलो हुन्छ। अख्तियारको दुरुपयोग कसले गर्छ भन्दा जसले अधिकार प्राप्त गरेको हुन्छ। सबै अधिकारहरू, सबै प्राप्त गरेका अधिकारहरूको दुरुपयोगलाई अख्तियार दुरुपयोग अन्तर्गत हेरिन्न है। योलाई तपाईले छुट्याउनु पर्छ। म तपाईलाई एउटा उदाहरण बताइदिउ कि बाबुले जेठो छोरालाई चाहिँ दुईटा दाजुभाइ रहेछन्, दुईटै दाजुभाइ स्कुल जाँदा रहेछन् अनि बाबुले रु 100 रुपैयाँ पैसा दिएर जेठोलाई अलिक जान्ने छ भनेर जेठोलाई 100 रुपैयाँ पैसा दिएर स्कुल सँगै पठाए भनेको थियो। बाबुले के हो भने रु 100 यो 100 रुपैयाँ लिएर जाऊ, यो खर्च गर्ने अधिकार तिमीलाई भयो, तर यसमध्येको 50 रुपैयाँको खाजा तिमीले खानु र 50 रुपैयाँको खाजा चाहिँ भाइलाई दिनु है भनेर चाहिँ रु 100 रुपैयाँ जेठो छोरोलाई चाहिँ दिएर स्कुल पठाएको थियो। अब त्यो 100 रुपैयाँ खर्च गर्ने अधिकार चाहिँ जेठो छोराले पाएको थियो, तर जेठो छोराले के गरेछ भने उसले पाएको अधिकारलाई दुरुपयोग गरेर 80 रुपैयाँको कुरा चाहिँ उसले आफूले खाजाको रूपमा खाएछ अनि त्यो 20 रुपैयाँ बच्यो, 20 रुपैयाँको मात्रै खाजा चाहिँ भाइलाई खुवाएछ। त्यो जेठो छोराले निश्चित रूपमा उसले प्राप्त गरेको अधिकारको त गलत प्रयोग त गर्यो।
दुरुपयोग त गर्यो, तर अब त्यो अख्तियारको दुरुपयोग गर्ने त्यो कार्यलाई पनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेट्छ कि समेट्दैन भन्दाखेरि यो विषयवस्तु समेट्दैन। यहाँ चाहिँ यो अब संवैधानिकको मूल व्यवस्था भएकोले छ। तपाईहरुको कोर्समा पहिले योभन्दा अगाडिसँग सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 पनि राखिदिँदा त्यहाँ क्लियर हुन्छ। त्यो पनि तपाईहरुले भ्याउनुभयो सक्नुभयो भने यो संवैधानिक व्यवस्थाका साथसाथमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई पनि एकचोटि त्यसमा चाहिँ पढ्न जरुरी छ। जहाँ चाहिँ एउटा परिभाषा गरिएको छ सार्वजनिक पद धारण गरेको व्यक्ति हो, त्यो सार्वजनिक पद धारण गरेको व्यक्तिले प्राप्त गरेको अधिकारको दुरुपयोगलाई मात्रै अख्तियार दुरुपयोगले हेर्छ। अब हेर्नुस् यो कामको कुरा जति तान्दै लगो त्यति तानिन्छ। फेरि त्यसो हो भने अख्तियारको दुरुपयोग चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले मात्रै गर्छ भने त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति भनेको को हो त्यो पनि फेरि क्वेशन तानिन्छ। यसलाई पनि मैले सर्टमा तानेर बुझाइदिनु पर्ने हुन्छ। सार्वजनिक पद धारण गरेको व्यक्ति तपाईहरुले पढ्नै मन लाग्यो, यसलाई क्लियर हुन मन लाग्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 ले परिभाषा अन्तर्गतमा सार्वजनिक पद धारण गरेको व्यक्ति भनेर चाहिँ त्यहाँ परिभाषा राखिदिएको छ, त्यसलाई पनि ख्याल गर्नुस्। र छोटोमा चाहिँ म अहिले पनि बताइदिन्छु। यो अख्तियारको दुरुपयोग त्यसले गर्छ जसले सार्वजनिक पद धारण गरेको छ। त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति भनेको को हो त भन्दा प्रचलित संविधान र कानुन बमोजिम हेर्नुस् है, प्रचलित संविधान र कानुन बमोजिम वा कुनै निकायको निर्णय वा आदेश बमोजिम कुनै पनि सार्वजनिक अधिकारको प्रयोग गर्न पाउने, प्रयोग गर्न सक्ने कुनै पनि व्यक्ति जुन व्यक्ति बहालवाला व्यक्ति हुनुपर्छ अथवा पदमा रहेको हुनुपर्छ। कुनै पनि यो प्रचलित संविधान र कानुन वा कुनै पनि अधिकार प्रयोग गर्न सक्ने बहालवाला व्यक्तिलाई सार्वजनिक पद धारण गरेको व्यक्ति भनिन्छ भनेर परिभाषा गरिएको छ। व्यक्तिले प्राप्त गरेको अधिकारलाई उसले दुरुपयोग गरेको छ भन्ने लाग्छ भने त्यो कुरालाई हेर्नका लागि, त्यो कुरालाई जाँच्नका लागि यो आयोगको एउटा संवैधानिक व्यवस्थापन गरिदियो जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नामले हामी चिन्छौं। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खास गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले निजले कानुन र संविधान बमोजिम प्राप्त गरेको कुनै पनि अधिकारको प्रयोग गर्दा त्यसमा चाहिँ उसले अधिकारको दुरुपयोग गरेको छ कि छैन, अधिकारको गलत प्रयोग गरेको छ कि छैन, यदि कसैले अधिकारको गलत प्रयोग गरेको छ वा छैन भन्ने विषयमा त्यसको चियो चर्चो र त्यसको चाहिँ अनुसन्धान गरेर सम्बन्धित अख्तियारको दुरुपयोग गरेको यदि पाइएमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ सजायसम्म लैजाने प्रक्रिया गर्नका लागि यो आयोग शक्तिशाली आयोगको रूपमा रहेको छ। र यसरी अख्तियारको दुरुपयोग गर्ने सिलसिलामा पनि दुई प्रक्रिया र पद्धति छन्। अख्तियारको दुरुपयोग भित्र पनि फेरि दुईवटा पाटहरू पर्छन्। एउटा अख्तियारको दुरुपयोग गर्दा दुईटा कुराले महत्त्वपूर्ण कुरा रहन्छ। एउटा त्यसलाई अनुचित कार्यको रूपमा लिइन्छ भने अर्को तर्फ गएर त्यसलाई भ्रष्टाचारको रूपमा लिइन्छ। यसमा यो अब संविधान पढ्नुपर्ने भएकोले छोटो भएकोले मैले अलिकति तपाईलाई बुझाउनको लागि मात्रै प्रयत्न गर्दैछु कि अख्तियारको दुरुपयोग पनि दुईटा हुन्छ, एउटा अनुचित कार्य हुन्छ र एउटा भ्रष्टाचार हुन्छ। यो अनुचित कार्य अथवा अख्तियारको दुरुपयोग भन्ने बित्तिकै कहाँनिर जान्छ त भन्दा कानुनले गर्नु भनेको कुरा गर्दैन र नगर्नु भनेको कुरा गर्छ भने त्यो अख्तियारको दुरुपयोग हो। तर अख्तियारको दुरुपयोग भन्ने बित्तिकै सबै भ्रष्टाचार हुन्छ भन्ने जरुरी छैन। यदि अख्तियारको दुरुपयोग गर्दा कुनै पनि व्यक्तिले कुनै पनि मोलाइजा लिँदैन, मोलाइजा चाहिँ लिँदैन, कुनै लेनदेन चाहिँ गर्दैन, वस्तु सेवाको लेनदेन चाहिँ गर्दैन, तर गर्नुपर्ने कुरा चाहिँ गर्दैन, नगर्नुपर्ने कुरा गर्छ भने त्यो चाहिँ अनुचित कार्य अन्तर्गत पर्छ भने कुनै व्यक्तिले कानुनले गर्नुपर्ने कुरा नगर्न र नगर्नुपर्ने कुरा गर्नका लागि वस्तु सेवा तथा कुनै पनि वस्तुको लेनादेना गर्छ भने त्यो चाहिँ भ्रष्टाचार अन्तर्गत पर्छ। यति भनिसकेपछि तपाईलाई यसमा क्लियर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यदि सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले अख्तियारको दुरुपयोग गरेको छ वा छैन भन्ने विषयमा यो विषय अत्यन्तै महत्त्वपूर्ण भएको र यसलाई हेर्नका लागि एउटा संवैधानिक आयोगकै स्वतन्त्र आयोगको रूपमा यसलाई चाहिँ गठन गरिएको छ, के अरे संवैधानिक व्यवस्था गरिएको छ जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन सक्छ के अरे भनिन्छ। अब यस अन्तर्गतमा क्वेशन उठ्न सक्छ
के त त्यसो भने सार्वजनिक पद धारण गरेको व्यक्ति बाहेकलाई चाहिँ अख्तियार दुरुपयोग अन्तर्गतको सजाय हुन सक्छ कि सक्दैन भन्दा सामान्यतः रूपमा सार्वजनिक पद धारण गरेको व्यक्तिसँग संलग्न नभइकन गरेको हुन्न। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई मतियारको रूपमा सहयोगी रूपमा उसलाई कुनै काम गर्न वा नगर्नका लगमा यदि कुनै व्यक्तिले मतियारको रूपमा काम गर्छ भने ऊ पनि सजायको भागीदार हुने संवैधानिक कानुनी व्यवस्था चाहिँ छुट्टै ऐनले पनि गरेको छ। अब म यसमा टपिकमा फेरि आएँ कि अख्तियार दुरुपयोग आयोग संवैधानिक आयोग भएको कारणले यसको चाहिँ के हो त मुख्य चाहिँ काम भन्दा अख्तियारको दुरुपयोगसँग सम्बन्धित चाहिँ काम कारबाहीको अनुसन्धान गर्ने हो। यसलाई छोटोमा यसका कामकर्ता र अधिकारहरू हेर्नुपर्ने हुन्छ। कामकर्ता अधिकार भन्दा पहिले यसको चाहिँ बढीलाई हेर्नुपर्ने हुन्छ। यसको सङ्गठन कस्तो हुन्छ भन्दाखेरि यो आयोगमा जम्मा 5 जना, 1 जना प्रमुख आयुक्त र 4 जना अन्य आयुक्तहरू, एउटा प्रमुख आयुक्त र 4 जना आयुक्तहरू समेत गरेर जम्मा 5 जना आयुक्तहरू मुख्य आयुक्त र आयुक्तहरू भएको एउटा आयोग बन्ने छ जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रूपमा हुन्छ र यसमा अध्यक्षले चाहिँ यसको नेतृत्व गर्छ। अब यसको नियुक्ति कसले त यो मुख्य आयुक्त र अन्य सदस्यहरूको नियुक्ति कसले गर्छ भन्दा संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तहरूको चाहिँ नियुक्ति राष्ट्रपतिले गर्छ। अब फेरि यहाँनिर क्वेसन आउन सक्छ तपाईहरुलाई संवैधानिक परिषद भने के हो भने यो फेरि संवैधानिक परिषद विभिन्न तहमा चाहिँ नियुक्तिका लागि चाहिँ संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ। त्यो छुट्टै टपिकमा भएकोले तपाईले सम्भव हो भने त्यसलाई पनि हेर्नु होला। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमुख आयुक्त र आयुक्तहरूको चाहिँ नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। जो व्यक्ति नियुक्त भइसकेपछि त्यो व्यक्ति 6 वर्षको लागि नियुक्त हुनेछ। उसको पदावधि जम्मा 6 वर्षको लागि चाहिँ हुनेछ। यसरी कुनै पनि व्यक्ति 6 वर्ष भन्दा बढी चाहिँ सम्बन्धित आयोगको आयुक्त वा सदस्यको रूपमा रहन सक्ने संवैधानिक व्यवस्था छैन। अब तर यदि यही संविधानले फेरि के व्यवस्थापन गर्छ भने यदि कुनै पनि अख्तियार दुरुपयोग आयोगको कुनै पनि अध्यक्ष एकचोटि भइसकेको अध्यक्ष फेरि पनि त्यही पदमा नियुक्त हुन चाहिँ ग्राह्य हुँदैन, योग्य हुँदैन। तर यही अख्तियार दुरुपयोग आयोगको कुनै पनि सदस्य फेरि पुनः त्यही आयोगको अध्यक्षको रूपमा चाहिँ नियुक्त हुन सक्ने संवैधानिक व्यवस्था गर्छ। भनेको 1 जना अध्यक्ष र 4 जना सदस्य नियुक्ति भएको थियो। पदावधि चाहिँ यिनको 6 वर्षको हुँदो रहेछ। यसरी 6 वर्षको पदावधि समाप्त भइसकेपछि फेरि त्यही पदमा नियुक्तिको लागि ग्राह्य हुँदो रहेनछ। तर कुनै पनि सदस्य चाहिँ अध्यक्षको रूपमा चाहिँ नियुक्ति हुन सक्ने रहेछ। तर यसरी कुनै पनि सदस्य अध्यक्षको रूपमा फेरि नियुक्ति भयो भने पनि उसको पदावधि चाहिँ 6 वर्ष भन्दा बढी हुँदो रहेनछ। तर यदि सदस्यको रूपमा उसले जस्तै उदाहरणको लागि सदस्यको रूपमा उसले 4 वर्ष चाहिँ उसले सदस्यको रूपमा काम गरिसकेको रहेछ भने त्यही व्यक्ति अध्यक्षको रूपमा नियुक्ति भयो भने पनि उसले अध्यक्षको हैसियतले 2 वर्ष भन्दा बढी चाहिँ गरिँदो रहेनछ। अथवा सदस्य हुँदाका लागि सदस्य हुँदा उसले जति पदावधि पूरा गरेको छ त्यो पदावधि पनि अध्यक्षको रूपमा जोडिँदो रहेछ। जम्मा 6 वर्षको लागि गर्छ। अब यसका अतिरिक्त तपाईहरुले जाँचको लागि जान्नै पर्ने हुन्छ कि यो प्रमुख आयुक्त वा आयुक्तको लागि आयुक्त हुनको लागि चाहिँ उसको योग्यता चाहिँ के त अथवा उसको योग्यता नै हामी हेर्छौं र पहिले माथि राखिदिएको छ। यसको पदको रिक्तता के हुन्छ, के अवस्थामा नियुक्त भएको कुनै पनि प्रमुख आयुक्त वा आयुक्तहरू मध्येमा उसको पद कुन अवस्थामा रिक्त हुन सक्छ भन्ने कुरा चाहिँ संविधानले नै व्यवस्था गरे हुन्छ। यो सम्पूर्ण व्यवस्थापन चाहिँ दोस्रो चरणको अघि हामीले भने जस्तो दोस्रो चरणमा संविधानमै व्यवस्था गरिदिएको छ। जसमध्येमा कुनै पनि प्रमुख आयुक्त वा आयुक्तको चाहिँ राष्ट्रपति समक्ष लिखित राजीनामा दियो भने कुनै आयुक्त, यसलाई मैले अलिकति बढी जोड किन दिएको छु भने यो शैलीबाट यो आयोगको कुरा पढ्नलाई बुझिसकेपछि अरु आयोगहरू पनि लगभग सेम भएको कारणले सरसर्ती त्यो आयोगहरूलाई हामीले बुझ्न सजिलो हुन्छ। तपाईहरु यसमा पढ्नुपर्ने सबभन्दा पहिलो यो संवैधानिक आयोग हो भन्ने कुरा पढ्नु पर्यो। यसमा कति जना आयुक्त कसले र कसरी गरिन्छ, कसले गर्छ भन्ने कुरा जान्नु पर्यो र यसको चाहिँ पदावधि कति हुन्छ भन्ने कुरालाई जान्नु पर्यो। यही ढंगले कम्पेरिजन रूपमा हामी सबैमा जान सक्ने अवस्था रहन्छ।
र यसको पदको रिक्त कुन अवस्थामा हुन सक्छ, एकचोटि चाहिँ आयुक्त वा प्रमुख आयुक्तको रूपमा चाहिँ नियुक्त भएको व्यक्तिको चाहिँ पद रिक्त हुने अवस्था के छन् त भन्ने कुरा पनि जाँचको लागि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यसको पद रिक्तताको लागि के भन्छ भने कुनै पनि प्रमुख आयुक्त वा आयुक्तहरूले राष्ट्रपतिसँग लिखित राजीनामा दिएको खण्डमा उसको पद एउटा रिक्त हुने कानुनी व्यवस्था रह्यो। अर्को कानुनी व्यवस्था रहेछ निजको उमेर 65 वर्ष पुरा भएमा। 65 वर्ष उमेर पुरा भइसकेपछि भयो भने त्यो व्यक्ति पनि फेरि उसको पदमा रहन सक्ने अवस्था रहेन। त्यसै गरी मैले हिजो पनि तपाईँलाई महत्त्वपूर्ण छ है यसलाई पढ्नुहोस् भनेर धारा 101 को बारेमा पनि बताएको थिएँ कि जसमा महाभियोगसँग सम्बन्धित संवैधानिक व्यवस्था थियो कि कुनै पनि निर्वाचन आयोगको प्रमुख के अरे अख्तियार दुरुपयोग आयोगको प्रमुख आयुक्त वा आयुक्तका विरुद्धमा महाभियोगको प्रस्ताव पारित भयो, महाभियोगको लाग्यो भने त्यो महाभियोगको प्रस्ताव पारित भएपछि पनि उसको पदबाट ऊ चाहिँ मुक्त हुने रहेछ, त्यो पद चाहिँ रिक्त हुँदो रहेछ। त्यसै गरी शारीरिक वा मानसिक अवस्थाको कारणले सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा पनि अख्तियार दुरुपयोग आयोगको सदस्य वा अध्यक्षको पद चाहिँ रिक्त हुने अवस्था रहेछ। त्यसै गरी एउटा सार्वभौम चाहिँ कुरा छ जो निजको मृत्यु भएमा भनेको जम्मा 5 वटा अवस्थामा चाहिँ यो आयोगका सदस्य आयोगका आयुक्त वा त्यसको अध्यक्षको पद रिक्त हुने अवस्था रहेछ। 1 राजीनामा, 2 उमेर 65 वर्ष, 3 महाभियोग पारित, 4 संवैधानिक परिषदले यो काम गर्न अब सक्षम छैन भनेर चाहिँ उसलाई चाहिँ सिफारिस गरेर राष्ट्रपतिले पदमुक्त गरेमा र 5 मा उसको मृत्यु भएमा। यति अवस्थामा चाहिँ यो अवस्था रह्यो भने चाहिँ यो अख्तियार दुरुपयोग आयोगको अध्यक्ष वा तिनका आयुक्त सदस्यहरूको चाहिँ पद चाहिँ समाप्त हुने कानुनी संविधानले व्यवस्था गरेको छ भने यो आयोगमा नियुक्ति हुनका लागि योग्यता चाहिँ के त, पद रिक्तता हेर्यौं हामीले के योग्यताहरू तोकिएका छन् जस अन्तर्गत यसले के भन्छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको कुनै पनि व्यक्ति र 45 वर्ष उमेर पुरा भएको कुनै व्यक्ति वा उच्च नैतिक चरित्र भएको कुनै पनि व्यक्ति अख्तियार दुरुपयोग आयोगको सदस्य वा अथवा त्यसलाई हामी आयुक्त भन्छौँ, आयुक्त वा मुख्य आयुक्त प्रमुख आयुक्तको रूपमा चाहिँ नियुक्त हुन सक्ने कानुनी व्यवस्था संवैधानिक व्यवस्था यसले गरेको छ। यसका अतिरिक्त यो आयोगलाई पढिरहँदा अब मुख्य गरी छोटकरीमा नै म तपाईलाई अनुरोध गर्छु कि हरेक आयोगहरूका काम कर्तव्य अधिकार के हुन् त भन्ने विषयमा चाहिँ यसले संवैधानिक व्यवस्था गरेको हुन्छ। मैले अघि माथि पनि तपाईलाई बताइसकेको छु, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको, अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा, भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न र गराउन सक्नेछ भनेर चाहिँ यसले व्यवस्था गरियो भने यहाँनिर ध्यान दिनुहोस्, फेरि यसले के भन्छ, तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था के भने यो संविधानले छुट्टै व्यवस्था गरेको भनेको यो अख्तियार दुरुपयोग आयोगले संवैधानिक पदाधिकारीहरूको हकमा भने ऊ पदमा रहन्जेलीसम्म उसलाई चाहिँ कुनै अनुसन्धानको दायरामा राख्न सक्ने अधिकार यो संविधानले दिएको छैन। यसर्थ यो आयोग यो अख्तियार दुरुपयोग आयोग अन्तर्गतमा यसको काम कर्तव्य अधिकारलाई यो धारा 239 ले अलिकति धेरै व्याख्या गरेको छ। मैले सबैलाई यहाँ तपाईलाई व्याख्या गरिन, यो तपाईले आफ्नो नोटबाट पनि पढ्नु होला। मुख्य कुरा, चुरो कुरा, बुझ्ने कुरा के हो भने कुनै पनि आयोगको बारेमा तपाईहरुले जानकारी राख्नका लागि के कुरा जानकारी राख्नु पर्दो रहेछ भन्दा कुन आयोग, संवैधानिक आयोग संविधानको कुन भागमा व्यवस्था गरिएको छ र त्यो आयोगको गठनमा कति जना सदस्य र अध्यक्ष हुँदा रहेछन्, त्यो आयोगको मुख्य काम कर्तव्य अधिकार के हो,
त्यो आयोगमा हुने अध्यक्ष र सदस्यहरूको नियुक्ति प्रक्रिया के हो अथवा कसले नियुक्ति गर्छ, कसले नियुक्ति गर्छ, के को आधारमा नियुक्ति गर्छ, कसको सिफारिसमा नियुक्ति गर्छ, त्यो नियुक्ति गरेको व्यक्तिको पदावधि कति हुन्छ, नियुक्ति हुने व्यक्तिको योग्यता के हो र कुन नियुक्ति भइसकेपछि कुन अवस्थामा निजको पद रिक्त हुन्छ भन्ने विषयमा यी 8 देखि 10वटा क्वेशनको एन्सर हरेक आयोग पढ्दाखेरि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। यसलाई मैले अलिकति बढी टाइम किन दिएको छु भने अरु आयोगहरुलाई बुझ्न सजिलो हुन्छ भन्ने कुरा हुने बित्तिकै यो आयोगसँग मेल हुने धेरै अरु आयोगका संवैधानिक व्यवस्थाहरुसँग यो आयोग भएकोले यसलाई तपाईहरुले लगभग पढ्दा पढ्दै कन्ठ गर्नुपर्ने हुन्छ। यो आयोग, यो अख्तियार दुरुपयोग आयोग अख्तियारको दुरुपयोग सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले वर्षार गरी अख्तियारको दुरुपयोग गरेको वा नगरेको सिलसिलामा चाहिँ कानुन बमोजिम अनुसन्धान गर्नका लागि यो आयोगको व्यवस्था भएको हो। यो आयोगको संवैधानिक व्यवस्था भएको हो। यो आयोगमा एकजना अध्यक्ष र 4 जना सदस्य सहित जम्मा 5 जनाको चाहिँ 5 जना आयुक्तहरू भएको यो आयोगमा चाहिँ 5 जना आयुक्तहरू रहन्छन्, जसलाई संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट 6 वर्षको लागि नियुक्ति गरिन्छ। त्यो व्यक्ति नियुक्ति हुने व्यक्तिका केही निश्चित योग्यताहरू तोकिएका छन्। यसरी तोकिएका जुन योग्यताहरू अन्तर्गतमा जम्मा हामीले हेर्दाका बखतमा के देखिँदो रहेछ भन्दा त्यो व्यक्ति अथवा अख्तियार दुरुपयोग आयोगको अध्यक्ष वा सदस्य हुनका लागि उ चाहिँ एउटा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक प्राप्त गरेको, कुनै राजनीतिक दलमा नभएको नरहेको, लेखा राजस्व इन्जिनियरिङ कानुन विकास अनुसन्धान क्षेत्रमा कम्तीमा 20 वर्ष अनुभव प्राप्त र ख्याति प्राप्त गरेको र 45 वर्ष उमेर पूरा भएको र उच्च नैतिकता भएको यस्तो व्यक्तिलाई त्यो आयोगमा नियुक्त गरिँदो रहेछ। नियुक्ति भएको मितिले 6 वर्षसम्म उसको पदावधि हुँदो रहेछ। एकचोटि नियुक्ति भइसकेको व्यक्ति पुनः नियुक्तिको लागि योग्य हुँदो रहेनछ। तर सदस्य चाहिँ को हकमा अध्यक्ष हुनका लागि बाधा हुँदो रहेनछ। तर सदस्य चाहिँ अध्यक्ष हुन सके तापनि सदस्य र अध्यक्षको दुईटैको पदावधि जोड्दा 6 वर्ष भन्दा बढी हुँदो रहेनछ र जम्मा यसको लागि 5 वटा अवस्थामा चाहिँ यसको पद रिक्त हुँदो रहेछ। पहिलो लिखित राजीनामा, दोस्रो उमेर 65 वर्ष, तेस्रो महाभियोग पारित, पदमुक्त गरेको र निजको मृत्यु भएमा यति अवस्थामा चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष वा सदस्यहरूको चाहिँ पदावधि समाप्त हुने संवैधानिक व्यवस्था र यसको मुख्य काम एक लाइनमा भन्नुपर्दा कामकर्ता अधिकार अन्तर्गत मुख्य काम सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा चाहिँ यसले अनुसन्धान तहकिकात गरी यदि गरेको देखिएछ भने त्यस्ता व्यक्तिहरूलाई सजायको लागि सक्षम निकायमा मुद्दा दायर गर्न सक्ने समेतको अधिकार यसले निर्दिष्ट गर्छ र यसैको मातहतमा रहेर अख्तियार दुरुपयोग आयोग 2048 पहिलेको संविधान बमोजिम बनेको थियो। त्यसैलाई अहिले संशोधन गरेर यो संविधान बमोजिम कायम गरिएको छ। त्यो कानुन बमोजिमका कामकर्ता र अधिकारहरू यसले प्रयोग गर्ने कानुनी संवैधानिक व्यवस्था यसले गरेको छ। अब यसपछि यहीसँग लगभग मिल्दोजुल्दो मैले एउटा माथि अलिकति धेरै टाइम किन दिएको भने त्यसलाई बुझ्यो भने यसलाई सजिलो हुन्छ भन्ने हो। त्यसपछि अब अर्को आयोगको रूपमा कोर्समा तपाईहरु राखेको छ लोकसेवा आयोग, जुन लोकसेवा आयोग अन्तर्गत अहिले तपाईहरु पनि एउटा जाँचको तयारी गरिरहनु भएको छ। त्यसमा लोकसेवा आयोगको कुनै न कुनै पार्टले काम गरिरहेको नै हुन्छ। लोकसेवा आयोगको हकमा पनि तपाईहरुले ख्याल गर्नुस्, यो पनि एउटा संवैधानिक आयोग, संविधानको भाग 23 ले गरेको एउटा आयोग, स्वतन्त्र आयोग, स्वेच्छा आयोग। यसले चाहिँ यसका आफ्ना निश्चित काम कर्तव्य अधिकारको प्रयोग गर्नका लागि यो पनि गठन भएको हुन्छ। यसैका मातहतमा यही संवैधानिक व्यवस्थाका मातहतमा रहेर विभिन्न लोकसेवासँग सम्बन्धित अन्य कानुनहरूको चाहिँ बनाउने र त्यसलाई कार्यान्वयन गर्ने काम भएका छन् र मुख्य मार्ग निर्देशकको रूपमा यसलाई निर्देशकको रूपमा चाहिँ हाई कमान्डको रूपमा चाहिँ लोकसेवा यो संवैधानिक व्यवस्था रहेको हुन्छ। यसको व्यवस्था र हामीले अघि माथि पढेको अख्तियार दुरुपयोग आयोग अन्तर्गतका व्यवस्थाहरू लगभग मिल्ने नै छन्। धेरै कुराहरू मिल्छन्, त्यसमा पनि म कम्पेरिजन रूपमा लानेछु। माथिको अख्तियार दुरुपयोग आयोग र यो आयोगसँग मिल्ने कुरा भनेको
सबैभन्दा पहिलो कुरा यो आयोगको चाहिँ एउटा यसका सदस्यहरू अथवा पदाधिकारीको संख्यामा छ। अख्तियार दुरुपयोगमा पनि एकजना अध्यक्ष सहितको चाहिँ अन्य 4 जना सदस्यहरू रहन्थे भने यो आयोगमा पनि त्यतिकै जना सदस्य र त्यतिकै जना अध्यक्षहरू रहेको पाइन्छ। यी आयोगका आयुक्तहरू अध्यक्ष वा सदस्यहरूको चाहिँ नियुक्तिको प्रक्रिया अख्तियार दुरुपयोग र लोकसेवा आयोगको एउटै प्रक्रिया हो, जसको प्रक्रिया भनेको संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्ति चाहिँ राष्ट्रपतिले गर्ने। अख्तियार दुरुपयोगको र यसको नियुक्ति प्रक्रिया पनि एउटै रहेछ, एकै प्रकारको रहेछ। यद्यपि अब यसका चाहिँ अलिकति योग्यताहरूको बारेमा थोरै फरक पर्न सक्छ। अब यसमा के रह्यो भन्दा यसले भन्यो लोकसेवा आयोगको सदस्यहरू मध्ये कम्तीमा 50% हेर्नुहोस् है, यो आयोग अलिकति फरक व्यवस्था भनेको लोकसेवा आयोगका सदस्यहरू मध्ये कम्तीमा 50% सदस्य चाहिँ 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरू मध्येबाट भनेका त्यसका सदस्यहरू मध्येमा कम्तीमा 50% भनेको 2 जना व्यक्तिहरू चाहिँ कस्तो हुनु पर्दछ भन्दा कम्तीमा पनि 20 वर्ष चाहिँ सरकारी सेवामा काम गरेको र बाँकी सदस्यहरू चाहिँ त्यति जथाभावी होइन। बाँकी सदस्यहरू पनि विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरू मध्येबाट नियुक्त गरेर चाहिँ यो लोकसेवा आयोगको चाहिँ यो गठनको प्रक्रियालाई पुरा गरिँदो रहेछ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसार आयोगसँग नै मेल खाने कुरा कहाँनिर छ भन्दाखेरि यी आयुक्तहरू, यी अध्यक्ष वा यसका आयुक्तहरू पुनर्नियुक्तिका लागि चाहिँ योग्य हुने छैन, पुनर्नियुक्ति हुन्न। यिनको पदावधि पनि 6 वर्षको लागि हुनेछ। यो माथिकैसँग ठ्याक्कै मिल्यो। 6 वर्षको लागि पदावधि, पुनर्नियुक्ति हुन नसक्ने अवस्था। यदि तर पुनर्नियुक्ति हुन नसक्ने अवस्थाले कुनै पनि यो आयोगको कुनै पनि सदस्यलाई अध्यक्षमा नियुक्ति हुनका लागि यसले बाधा गर्दो रहेछ। तर अध्यक्ष कुनै पनि सदस्य अध्यक्षमा नियुक्ति भयो भने पनि त्यो व्यक्तिको जम्मा सदस्य र अध्यक्षको दुईटै पदावधि जोड्दा 6 वर्षभन्दा बढी चाहिँ हुने अवस्था रहेनछ। यो व्यवस्था र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था ठ्याक्क मिलेको कारणले गर्दाखेरि के भयो त भन्दा सेम टु सेम हुन्छ। दुईटैलाई कम्पेरिजनको रूपमा तपाईहरुले एकै ठाउँमा राखेर पनि यसलाई पढ्न सक्नुहुन्छ। अब यसको लागि यो कुन अवस्थामा चाहिँ पद रिक्त हुन्छ भन्ने कुरालाई हामीले माथि अख्तियारमा पढेको र यसमा पढेको व्यवस्था एउटै छ। राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा उमेर 65 वर्ष पुरा भएमा 101 बमोजिमको चाहिँ महाभियोग प्रस्ताव पारित भएमा अनि शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र निजको मृत्यु भएमा यो एउटा ठाउँको चाहिँ पदमुक्त हुने, पद रिक्त हुने अवस्था एउटा संवैधानिक एउटा आयोगको कुनै व्यवस्थालाई पढ्नु भयो भने लगभग सबैको मेल हुन्छ। त्यसले यसलाई कम्पेरिटिभ रूपमा मैले तपाईलाई चार्ट पनि दिउँला। त्यो चार्ट बमोजिम पनि यसलाई चाहिँ पढ्यो भने सजिलो हुन्छ। यहाँ हामीले यसमा हेरेर यो लोकसेवा आयोगको चाहिँ अहिलेसम्म पढेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पढेको हकमा लगभग सबै कुरा सेम छ। फरक कहाँनिर मात्र रहेछ भन्दा एउटा फरक के रहेछ भन्दा यसका सदस्यहरू मध्ये को कहाँबाट कसरी हुने भन्ने कुराको अलिकति छुट्टै व्यवस्था भयो। त्यसमध्येको 50% कम्तीमा पनि 50% चाहिँ कम्तीमा 20 वर्ष सरकारी सेवामा रहेका र अन्य चाहिँ 50% चाहिँ अन्य विविध क्षेत्रहरूमा चाहिँ ख्याति प्राप्त गरेका व्यक्तिहरू है यसका सदस्यताका लागि योग्य चाहिँ यसले व्यवस्था पनि गर्छ। अब यसमा माथिसँग मेल खाने कुरा कहाँ भने यसका पदाधिकारी संख्याहरू, नियुक्तिको प्रक्रियाहरू, पदावधिहरू, पुनर्नियुक्ति हुने कि नहुने भन्ने सिलसिलामा यो लगभग सबैसँग मेल खान्छ। अब यसका अतिरिक्त अलिकति यसको चाहिँ योग्यताको बारेमा पनि थोरै हेर्नुपर्ने हुन्छ। अन्य र अहिलेको योग्यता र यसको योग्यतामा अलिकति फरक छ। यसले भन्छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। अघिकोमा स्नातक उपाधि मात्रै भनिएको थियो भने यसमा चाहिँ लोकसेवाको चाहिँ स्नातकोत्तर उपाधि प्राप्त गरेको भन्ने रह्यो। र त्यसै गरी अर्को नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको व्यक्ति चाहिँ लोकसेवा आयोगको अध्यक्षको रूपमा अध्यक्ष वा त्यसको सदस्यको रूपमा चाहिँ नियुक्ति हुन सक्ने यो संवैधानिक व्यवस्था संविधानको भाग
23ले लोकसेवा अन्तर्गत चाहिँ नै यसको गरेको छ। अब यसको मुख्य गरी लोकसेवा आयोगका हामीले कामकर्ता र अधिकारहरूलाई पनि सँगसँगै तपाईँहरूले पढ्नुपर्ने हुन्छ। मुख्य गरी लोकसेवा आयोगको काम कर्तव्यलाई सैद्धान्तिक रूपमा मूल कुरामा हेर्दाखेरि विभिन्न निकायहरू त्यस अन्तर्गत पनि नेपाल सरकारको 50% वा सोभन्दा बढी लगानी रहेका संस्थाहरू समेतका चाहिँ नि विभिन्न व्यक्तिहरूको नियुक्ति गर्दाका बखतमा स्वच्छ र निष्पक्ष नियुक्तिका लागि चाहिँ लोकसेवा आयोगले विभिन्न उसका कार्यविधिहरू बनाएर विभिन्न निकायहरूमा चाहिँ त्यसका पदाधिकारीहरू अथवा चाहिँ ती निकायहरूमा चाहिँ नियुक्तिका लागि यसले सिफारिस गर्ने काम चाहिँ लोकसेवा आयोगले चाहिँ गरेको हुन्छ भनेर यसका कामकर्ता र अधिकारहरूलाई पनि तपाईँहरूले सँगसँगै पढ्नुहोला। अब यो व्यवस्था राखिदिएको कारणले यसलाई पनि फेरि हामी सँगसँगै लिएर जान्छौँ। अब अर्को निर्वाचन आयोग पनि यो कोर्समा तपाईँलाई सँगसँगै कोर्समा राखिदिएको छ। निर्वाचन आयोगलाई पनि सरसर्ती हामीले धेरै पढ्नु पर्दैन। माथिका विषयवस्तुसँग सरलै तपाईँहरूले कम्पेरिजनमा गर्नुभयो भने निर्वाचन आयोगको हकमा पनि धेरै कुराहरू अधिकांश कुराहरू मिल्छन्। जस्तै उदाहरणको लागि निर्वाचन आयोगको हकमा पनि आयुक्त र त्यसका आयुक्त र प्रमुख आयुक्त गरी जम्मा 5 जनाको एउटा चाहिँ निर्वाचन आयोगको गठन गरिने निर्वाचन आयोग रहने संवैधानिक व्यवस्था। यसका पदाधिकारीहरूको नियुक्ति माथि हामीले पढेको लोकसेवा र अख्तियार दुरुपयोगसँग ठ्याक्कै मिल्ने राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति। अनि यसरी नियुक्ति भएका व्यक्तिहरूको पदावधि पनि जम्मा माथिको जस्तै जम्मा 6 वर्षकै रहेछ। 6 वर्षकै लागि चाहिँ नियुक्ति हुँदा रहेछन्। यदि 6 वर्षको लागि नियुक्ति भएको कुनै पनि व्यक्ति फेरि त्यही पदमा दोहोरिएर नियुक्ति हुनका लागि योग्य हुँदैनन्। तर कुनै पनि सदस्य, कुनै पनि निर्वाचन आयोगको कुनै पनि सदस्य त्यही निर्वाचन आयोगको चाहिँ अध्यक्षमा नियुक्ति हुनका लागि चाहिँ फेरि यसले बाधा गर्दो रहेछ। तर बाधा नगरे पनि के चाहिँ हुँदो रहेछ भन्दा निर्वाचन आयोगको सदस्य र अध्यक्षको समेतको दुईटै पदावधि, दुईटै समयावधि जोड्दा 6 वर्षभन्दा बढी चाहिँ हुँदो रहेनछ। त्यसको अर्थ भनेको कुनै पनि व्यक्ति निर्वाचन आयोगको सदस्यको रूपमा काम गर्यो, 3 वर्ष काम गरेको थियो, 3 वर्ष सदस्य भएर काम गरेको कुनै पनि व्यक्ति फेरि लोकसेवा आयोगको अध्यक्षमा नियुक्त हुनु पर्यो। नियुक्ति हुनका लागि चाहिँ बाधा भएन, नियुक्ति चाहिँ हुन सक्ने भयो। तर नियुक्ति भए पनि अध्यक्षको हैसियतले उसले काम गर्न सक्ने अवस्था 3 वर्ष मात्रै हुँदो रहेछ। किनभने 3 वर्ष उसले सदस्यको रूपमा काम गरिसकेकोले उसले थप 3 वर्ष गरी जम्मा 6 वर्षभन्दा बढी चाहिँ त्यो आयोगमा रहेर काम गर्न सक्ने कानुन संवैधानिक व्यवस्था चाहिँ नगरेको हुँदाखेरि मुख्य गरी माथिकैसँग मेल खाने यो विषयवस्तु रह्यो। र यो निर्वाचन आयोगमा रहेका सदस्य र त्यसका चाहिँ अध्यक्षको फेरि पद रिक्त कुन अवस्थामा हुने भयो भन्दा माथिको व्यवस्थासँग ठ्याक्कै मेल खान्छ। माथिको एउटालाई तयारी गर्नुभयो भने सबैको तयारी एकैचोटि हुन्छ। त्यसो हुँदा एकैचोटि तपाईँले भन्न सक्नुहुन्छ यो पदमुक्त हुने अवस्था भनेको माथिको कुरालाई दोहोरिन्छ। राष्ट्रपति समक्ष सम्बन्धित निर्वाचन आयोगको अध्यक्ष वा पदाधिकारी आयुक्तले चाहिँ यदि राष्ट्रपति समक्ष चाहिँ लिखित राजीनामा दिएको खण्डमा, त्यसै गरी उसको उमेर 65 वर्ष उमेर पुरा भएको अवस्थामा र अर्को निजको विरुद्धमा चाहिँ हामीले पटक भनेका छौँ, अब त कण्ठनी हुन्छ होला तपाईँहरूलाई, यो धारा 101 मा महाभियोगसँग सम्बन्धित कानुनी व्यवस्था छ। धारा 101 बमोजिमको चाहिँ महाभियोग लगाइन्छ र त्यो महाभियोग चाहिँ यदि पारित भयो भने पनि यो निर्वाचन आयोगका आयुक्तहरूको चाहिँ पदावधि समाप्त चाहिँ उसको पद चाहिँ रिक्त हुन्छ, त्यो पदबाट हट्नु पर्यो। र त्यसै गरी उसको शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रहेर कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ पदमुक्त गरेमा पनि उसको पद रिक्त हुने कारण संवैधानिक व्यवस्था रह्यो। र अर्को 5औं नम्बरमा उसको मृत्यु भयो भने पनि ऊ चाहिँ के हुँदो रहेछ भने पदबाट मुक्त हुँदो रहेछ। यो पदबाट मुक्त हुने लगभग माथिका दुईटा आयोग सँगसँगै यो आयोगलाई पनि मिलाएर जानुभयो भने, पदावधि र आयुक्तहरूको संख्या मिलाएर जानुभयो भने, नियुक्तिसँग सम्बन्धित कुरालाई फेरि जोडेर जानुभयो भने यसमा सेम टु सेम भएकोले तपाईँलाई पढ्न पनि अत्यन्तै सजिलो हुन्छ। अब मैले यसमा पनि तपाईँलाई जोडे कि यो व्यक्ति पुनः नियुक्तिको लागि योग्य हुने छैन भने पनि सदस्यलाई फेरि प्रमुख
आयुक्तको रूपमा प्रमुख निर्वाचन आयुक्तको रूपमा जानको लागि ग्राह्य हुन्छ, मिल्छ, तर पदावधि चाहिँ फेरि जम्मा जोड्दा 6 वर्षको हुनुपर्छ भनेर त मैले माथिका दुईटै आयोग भन्दा पनि भनिसकेँ र यसमा पनि त्यही अवस्था रह्यो। र यसका लागि अब उसको योग्यता नियुक्तिका लागि योग्यतामा चाहिँ नि अलिकति अन्तर आउन सक्छ। यसमा के भन्यो भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक प्राप्त गरेको अख्तियारसँग नै मिल्ने भयो। अनि नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, उमेर 45 वर्ष पुरा गरेको र उच्च नैतिक चरित्र भएको। अब यो एउटा कथा छ, यो उच्च नैतिक चरित्र भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ मान्छेहरूले आफ्ना आफ्ना परिभाषा र आफ्ना आफ्ना तर्क दिन्छन्। तर जे होस् हामीले समग्रतामा बुझ्नुपर्ने के हो भने कुनै पनि व्यक्ति चरित्रवान हुनु पर्यो कि उसको नियुक्तिमा सबैले वाह वाह गर्ने हुनु पर्यो अथवा उसको चाहिँ कुनै प्रकारको चाहिँ नैतिक चरित्र चाहिँ समाप्त भएको हुनु भएन। उच्च नैतिक चरित्र हुन्छ। यसका मापदण्डहरू मान्छेहरूले अथवा सम्बन्धित निकायहरूले सम्बन्धित अधिकारीहरूले आफ्नो आफ्नो तह तब्का पाउँदै प्रयोग गर्ने गर्छन्। अहिले हामीलाई चाहिँ जाँच पास गर्नुपर्ने भएकोले जेसुकै उच्च नैतिक चरित्र भएको भनेर जाँचमा क्वेसन आइदियो भने यसलाई भरपूर रूपमा चाहिँ मिलाएर तपाईँहरूले लेख्नुपर्ने अवस्था रहन्छ। तसर्थ यसका नियुक्तिका लागि योग्यता पनि के रहेछ भन्ने कुरा नि हामीले यसमा हेर्यौं। अब यसका अतिरिक्त यस आयोगबाट यस शीर्षक अन्तर्गतमा तपाईँहरूले हेर्नै पर्ने चाहिँ विषयवस्तु के हो भनेदेखि यो आयोगले यो आयोगको मुख्य काम यो आयोगको टपिक्सबाट नै थाहा हुन्छ। यो आयोगको टपिक्स नै के हो भन्दा निर्वाचन आयोग। यसले चाहिँ देशमा गराउनु पर्ने विभिन्न राष्ट्रपति उपराष्ट्रपति लगायत चाहिँ विभिन्न सङ्घ प्रदेशदेखि लगेर स्थानीय तह लगायतका सम्पूर्ण ठाउँमा जतिसुकै ठाउँमा निर्वाचनसँग सम्बन्धित कानुनको व्यवस्थापन निर्वाचन गर्ने काम प्रक्रिया पद्धतिहरूलाई चाहिँ सबैलाई चाहिँ यसले व्यवस्थित गर्ने चाहिँ यसको प्रमुख काम कर्तव्य अधिकार अन्तर्गतमा रहन्छ। यद्यपि त्यसका अतिरिक्त यसका काम कर्तव्य अधिकार भनेर धारा 246 मा पनि यसको व्यवस्था गरिएको छ। यो व्यवस्थालाई उसले अक्षरशः पालना गर्दै यस अन्तर्गत उसलाई आवश्यक पर्ने अरू कानुनहरू पनि उसले बनाउँदै कार्यविधिहरू बनाउँदै उसले अगाडि बढ्नुपर्ने हुन्छ। समग्रतामा राष्ट्रमा गरिनुपर्ने हरेक निर्वाचनहरूको व्यवस्थित निर्वाचनहरू निष्पक्ष निर्वाचनहरूको चाहिँ यसले संयोजन गर्ने भएकोले यसको नाम नै निर्वाचन आयोग रह्यो। त्यसैले मैले भने निर्वाचन आयोगको चाहिँ किन चाहिँ व्यवस्थापन भयो भन्ने बित्तिकै 50% कुरा क्लियर हुन्छ कि निर्वाचनसँग सम्बन्धित काम कारबारलाई व्यवस्थित गर्नका लागि निर्वाचन आयोगको व्यवस्थापन भयो भन्ने छ। र यी आयोगहरूमा एकचोटि नियुक्त भएका कुनै पनि व्यक्तिहरू फेरि कुनै पनि सरकारी सेवाको लागि चाहिँ उनीहरू चाहिँ के हुँदैन भन्दा नियुक्तिका लागि चाहिँ ग्राह्य हुँदैनन् अथवा उनीहरूलाई पुनः नियुक्ति गर्न मिल्दैन भन्ने समेतको कानुनी व्यवस्था यसमा रहेको छ। संवैधानिक व्यवस्था है यो कानुन भन्दा हुँदै कानुनी व्यवस्था भनिन्छ। सकेसम्म मैले तपाईँलाई सुरुमा पनि अनुरोध गरेको छु संविधानको हकमा संवैधानिक व्यवस्था भन्नु होला, कानुनको विषयमा कानुनी व्यवस्था भन्नुहोस्, संविधानलाई धाराले छुट्याउनुहोस् भने कानुनलाई चाहिँ दफाले छुट्याउनुहोस्। त्यसो भयो भनेदेखि जार्गनहरू पनि ठ्याक्क मिल्छ, सिलसिला पनि मिल्न सक्छ। अब एउटा अर्को आयोग छ, तपाईँहरूको कोर्समा राखिदिएको मध्ये एउटा आयोग छ राष्ट्रिय मानवाधिकार आयोग। सेतो हात्ती भन्छु म यसलाई। यो राष्ट्रिय मानवाधिकार आयोग एकदमै यो स्वतन्त्र आयोग हो। तर अब यसले गर्न सक्ने केही छैन, जम्मै सिफारिस गर्छ। अनि सिफारिस गरेको कुरा नि कारण कतिपय भएका छन्, कतिपय भएका छैनन्। यो जे होस् संवैधानिक आयोगको रूपमा अर्को एउटा राष्ट्रिय मानवाधिकार आयोगलाई पनि भाग 25 ले आयोगको रूपमा चाहिँ राखेको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण, किनभने मानवाधिकारको सुरक्षाका लागि, मानवाधिकारको चाहिँ संरक्षणका लागि, सम्वर्धनका लागि चाहिँ यो आयोगले महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको हुन्छ। अब यो आयोगको हकमा पनि माथिकासँग मेल खान्छ, सबै कुराहरू धेरै कुराहरू मेल खान्छ। कुरा के मात्रै फरक छ भन्दा यसका नाम फरक भए, यसका काम फरक भए, अरूको हकमा चाहिँ लगभग एउटै छ। यो राष्ट्रिय मानवाधिकार जुन आयोग छ, यो राष्ट्रिय मानवाधिकार आयोगमा पनि 1 जना अध्यक्ष र 4 जना सदस्यहरू रहने संवैधानिक व्यवस्था रहेको छ। जम्मा यी 5 जनाले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको सञ्चालन गर्नेछन्। यसका आयुक्तको रूपमा रहेर यसलाई मार्गनिर्देशन गर्नेछन्। र यी आयुक्तहरूको पनि नियुक्तिको प्रक्रिया अन्य माथि हामीले पढेका 3वटा जुन आयोगहरू थिए, ती 3वटा आयोगहरूसँग नै मेल खान्छ। यिनका पनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट यिनको नियुक्ति हुनेछ।
यी यसरी नियुक्ति गर्दा तिनको पदावधि माथिको सरने, किन मैले माथि माथि भन्न जोडिरहेको छु भने कम्पेरिजन गरेर पढ्नु भने तपाईँले एउटै आयोगबाट पढ्दा सबै आयोगहरूको बारेमा एकैचोटि तपाईँलाई क्लियर गर्न सजिलो हुन्छ भनेर माथिकासँग मैले कनेक्सन गरिरहेको हो। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट यी राष्ट्रिय मानवाधिकारका आयोगका सदस्य र प्रमुख आयुक्तको चाहिँ यसलाई यसमा चाहिँ नियुक्त हुन्छ। तिनका पदावधिहरू पनि के हुँदा रहेछन् भन्दाखेरि 6 वर्षका लागि हुँदा रहेछन् र यसरी एकचोटि नियुक्ति भइसकेको कुनै पनि पदाधिकारी फेरि नियुक्तिका लागि ग्राह्य हुँदैन, पुनः नियुक्ति हुन सक्ने छैन। फेरि माथिकै कानुनी व्यवस्था, संवैधानिक व्यवस्था फेरि जोडिन्छ, तर कुनै पनि सदस्य राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्ति भएको कुनै पनि सदस्य पुनः आफ्नो पदावधि 6 वर्षको पदावधि पुरा भइसकेपछि त्यो व्यक्ति चाहिँ फेरि त्यही पदमा नियुक्त हुन सक्दो रहेनछ। तर आफ्नो पदावधि पुरा नहुँदैका बखतमा कुनै पनि सदस्य राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा नियुक्त हुनका लागि संवैधानिक बाटो खुल्ला रहेछ। यसमा उनको नियुक्ति हुन सक्ने रहेछ। तर यसरी नियुक्ति भए पनि उसले नियुक्ति भएपछि एउटा सदस्यको हैसियतमा उसले जति पदावधि उसले भुक्तान गरेको थियो त्यो समेतलाई जोडेर 6 वर्षभन्दा बढीको पदावधि चाहिँ उसले भुक्तान गर्न अथवा त्यसलाई चाहिँ उसले पालना गर्न चाहिँ अथवा प्रयोग गर्न चाहिँ सक्दैन। 6 वर्षभन्दा बढी चाहिँ पदावधि हुँदैन भन्ने यसको संवैधानिक व्यवस्था रह्यो। यसको पनि पद रिक्तसँग सम्बन्धित कानुनी व्यवस्था हामीले माथि पढेकोसँग एउटै मिल्छ। जम्मा यसमा पनि जम्मा चारवटा चाहिँ अवस्था विद्यमान त छ। एउटा अब त तपाईहरुले पनि पढ्दा पढ्दै नहेरिकन पनि भन्न सक्ने हुनुहुन्छ कि उसको पदावधि के रहेछ भन्दा यदि कुनै पनि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा उपाध्यक्षले लिखित राजीनामा चाहिँ उसलाई नियुक्त गर्ने राष्ट्रपति समक्ष चाहिँ लिखित राजीनामा दिनुभयो भने पनि उसको पद रिक्त हुँदो रहेछ। त्यसै गरेर यदि उनले चाहिँ काम कारबाही खराब आचरणमा विविध कारणले अथवा संविधानको धारा 101 ले गरेको संवैधानिक व्यवस्था बमोजिम निज विरुद्ध चाहिँ महाभियोगको लाग्यो र त्यो महाभियोग चाहिँ संसदबाट चाहिँ व्यवस्थापिका संसदबाट प्रक्रिया पूरा गरेर त्यो महाभियोग पारित भयो भने पनि उसको पद रिक्त हुने। त्यसै गरी शारीरिक वा मानसिक अस्वस्थताको कारण चाहिँ सेवामा रहेर कार्य सम्पादन गर्न चाहिँ असमर्थ रहेको भनेर संवैधानिक परिषदमा राष्ट्रपतिले चाहिँ उसलाई पदमुक्त गर्न पनि सक्नुहुँदो रहेछ। यदि त्यस्तो भयो भने पनि उसको पद चाहिँ रिक्त हुने संवैधानिक व्यवस्था रहेछ। अर्को त एउटा चाहिँ ध्रुव सत्य कुरा, निजको मृत्यु भएमा पनि उसको पद चाहिँ समाप्त हुने अथवा रिक्त हुने संवैधानिक व्यवस्था चाहिँ राष्ट्रिय मानवाधिकार आयोग अन्तर्गत चाहिँ नि संविधानको भाग 25 ले यो व्यवस्था गरेको छ। त्यसै गरी अब यो व्यक्ति कुनै मानवाधिकार आयोगमा नियुक्तिका लागि कस्तो व्यक्ति योग्य हुन्छ भन्ने कुरा चाहिँ अलिकति अन्य व्यवस्थाहरू भन्दा अलिकति फरक छ। यसको योग्यताको हकमा चाहिँ व्यवस्था के गरिया 6वटा व्यवस्था गरिया हुन्छ। यसमा एक भन्छ अध्यक्षको हकमा, यसको हकमा अलिकति फरक छ। अध्यक्षको हकमा मानवाधिकार आयोगको अध्यक्षको हकमा मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका, मानवाधिकारको सम्वर्धन र संरक्षणको क्षेत्रमा विशिष्ट योग्यता पुरा भएका अथवा योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पदबाट निवृत्त व्यक्ति वा मानव अधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याएका ख्याति प्राप्त गरेको व्यक्ति चाहिँ अध्यक्षको हस्तमा ग्राह्य हुने रहेछ। अध्यक्ष हुनका लागि चाहिँ जो पायो त्यो हुन सक्ने भएन। यसको लागि योग्यता अलिकति गम्भीर योग्यता के राखियो भन्दा मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका, पहिले त्योभन्दा अगाडि सर्वोच्च अदालतका प्रधान न्यायाधीश भएका वा सर्वोच्च अदालतको न्यायाधीश भएका, ती पदहरूबाट चाहिँ सेवानिवृत्त भएका कुनै पनि व्यक्ति वा मानव अधिकारको क्षेत्रमा चाहिँ विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू मध्येबाट एकजना अध्यक्ष र अरू 4 जना सदस्य हुनका लागि चाहिँ के हुँदो रहेछ भन्दा मानव अधिकारको संरक्षण र सम्वर्धन, बालबालिकाको हकहितको क्षेत्रमा कार्यरत वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई ख्याति प्राप्त गरेको व्यक्ति मध्येबाट सदस्यमा नियुक्त गरेर चाहिँ अध्यक्ष र सदस्यको चाहिँ नियुक्ति गरिँदो रहेछ। अर्को योग्यता त्यति मात्रै भएर पुगेन। अर्को योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक
उपाधि प्राप्त गरेको, 45 वर्ष उमेर पूरा भएको र नियुक्ति हुँदाका बखत राजनीतिक दलहरूको सदस्य नरहेको र उच्च नैतिक चरित्र भएको व्यक्ति नै राष्ट्रिय मानवाधिकारको अध्यक्ष वा सदस्यको रूपमा चाहिँ नियुक्ति हुनलाई योग्य व्यक्ति मानिँदो रहेछ र यसरी नियुक्ति भएका व्यक्ति चाहिँ पुनः सरकारी सेवाको लागि योग्य नहुने भन्ने समयको संवैधानिक व्यवस्था छ। अब मैले माथिको कन्सेप्टमा तपाईलाई बताएको छु र हरेक टपिक्सबाट पनि के बुझ्नुपर्छ भने व्यवस्था किन आयो भन्दा त्योसँग सम्बन्धित व्यवस्थापन गर्न भएको कारणले गर्दाखेरि तपाईले नपढे पनि धेरै कुरा अब भन्न सक्नुहुन्छ। राष्ट्रिय मानवाधिकारको आयोगसँग सम्बन्धित कानुन किन बन्यो र यो आयोग किन बन्छ भन्दा खास गरी यसको टपिक्सले नै क्लियर गर्छ। मानव अधिकारसँग सम्बन्धित विविध क्रियाकलापहरूलाई व्यवस्थित र सुव्यवस्थित गरेर मानव अधिकारलाई चाहिँ मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने कुरामा चाहिँ यसका कामकर्ता र अधिकारहरू निहित रहेका हुन्छन्। अब यो काम यो क्लासमा सम्भव हुँदैन, नोटमा राखिदिएको छु। संविधानको संवैधानिक व्यवस्था धारा 249 मा यसका मानवाधिकार आयोगको कर्तव्य हुनेछ भने यसलाई पुरा गर्न चाहिँ यसमा के काम गर्ने भनेर यसले चाहिँ तल लामो व्याख्या दिएको छ। यसको व्याख्यालाई तपाईहरुले हेर्नु होला। नबुझ्नु भयो भने कुनै नबुझ्नु भयो त्यस्तो रह्यो भने जाँच अगाडिलाई तपाईहरुलाई मोबाइल नम्बर समेत उपलब्ध गराउला। त्यसमा समेत तपाईहरुले क्वेशन गरेर छलफल गरेर गर्न सक्नुहुन्छ। यो चाहिँ यसका कामकर्ता अधिकार तपाईहरुले हेर्नुस्, माथिका आयोगहरुसँग हेर्न तुलना गर्नुस्। यो पछि तपाईहरुलाई अलिकति सजिलो होस् जानकारी राख्नका लागि भनेर हामीले माथि पढेका जुन आयोगहरु छन्, माथि पढेका आयोगहरुको हकमा कम्पेरिटिभ रूपमा यो चारवटै आयोगहरुमा के कुरा मिल्दो रहेछ भन्ने कुरा एउटा पढ्नु भयो भने सबै कुरालाई हुन्छ। जस्तै फर एक्जाम्पल यसमा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिको नियुक्ति कसमा भन्दा अख्तियार दुरुपयोगमा, त्यही यो नियुक्तिको प्रक्रिया लोसेमा पनि, निर्वाचन आयोगमा पनि र मानव अधिकारमा पनि त्यही लागू हुँदो रहेछ। प्रमुख आयुक्त र 4 जना सदस्य यो अन्य आयोगमा पनि त्यही नै रहेछ। पदावधि 6 वर्षको सबै आयोगहरुको पदावधि त्यही हुँदो रहेछ। अनि न्यूनतम उमेर 45 वर्ष सबैमा त्यही लागू हुँदो रहेछ। अनि शैक्षिक योग्यता अरुमा सेम रहेछ। एउटै चाहिँ यो लोकसेवा आयोगको हकमा स्नातकोत्तर हुँदो रहेछ। अर्को उपल्लो उमेरको हक 65 वर्ष तर मानव अधिकारको हकमा त्यो लागू हुँदो रहेछ। उच्च नैतिक चरित्र भएको सबैले चाहिँदो रहेछ। त्यस्तै अब वार्षिक प्रतिवेदन बुझाउने समेतको व्यवस्था हुन्छ। राजनीतिक कुनै पनि राजनीतिक दलमा आबद्धता नभएको भनेर सबैमा पनि एउटै हुने भएकोले यो चारवटा आयोगहरुलाई तपाईहरुले एउटै सिलसिलामा एउटै लिस्टमा बनाएर पनि एकीकृत रूपमा तपाईहरुले पढ्न सक्नुहुन्छ। अब अहिलेसम्म हामीले आज हेरेको टपिक्समा न्यायपालिका हेर्यौं, राज्यको शक्ति बाँडफाँडलाई हेर्यौं र के आयोगहरु हेर्यौं। अब छोटो दुईटा टपिक्सहरु पनि यसमा तपाई यो कोर्स अन्तर्गत राखिदिएको यसलाई पनि हामी सरसर्ती रूपमा हेर्छौं। यहाँ यसमा यसपछि अब सरस्वती एकलौटी भएको कारणले गर्दा मैले आफ्नै कुरा लिएर गएको छु। तपाईहरुले कतिपय कुराहरु दुविधा छन् भने त्यसलाई नोट गर्नु होला, त्यो हामी छलफल गरौँला। अब यसपछि तपाईहरुको अर्को कोर्समा एउटा राखिदिएको रहेछ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भनेर। भाग 28 ले राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाको पनि संवैधानिक व्यवस्था गरेको छ। जाँचको लागि यो पनि तयारी गर्नुपर्ने हुन्छ, किनभने कोर्समा भइसकेपछि सकेसम्म कोर्सलाई समेट्ने गरी क्वेशन बनाउनु पर्ने भएकोले काहीँ न कुनै कोणबाट यसलाई पनि जान्न अनिवार्य नै हुन्छ। राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित संवैधानिक व्यवस्था संविधानको भाग 28 को धारा 266 ले राष्ट्रिय सुरक्षा परिषदको एउटा व्यवस्थापन गर्छ। जुन राष्ट्रिय सुरक्षा परिषद खास गरी नेपालको समग्र राष्ट्रिय हितको लागि, समग्र राष्ट्रिय सुरक्षाको लागि र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमको अध्यक्ष र सदस्य रहेको एउटा राष्ट्रिय सुरक्षा परिषदको गठन गर्छ र राष्ट्रिय सुरक्षा परिषद रहनेछ भनेर यो संवैधानिक व्यवस्था हो। यसले खास गरी राष्ट्रको सुरक्षासँग सम्बन्धित जोडिएको कारणले गर्दाखेरि एउटा परिषदको परिकल्पना गरियो, जुन परिकल्पनालाई राष्ट्रिय सुरक्षा परिषद भनियो। र यो राष्ट्रिय सुरक्षा परिषद चाहिँ खास गरेर यसको मूल मर्म के हो त, किन यसको चाहिँ यो सुरक्षा परिषदको गठन गर्नु पर्यो, सुरक्षा परिषद आवश्यक पर्यो भनेर भन्दा यसले खास गरेर यो माथिको लाइनलाई तपाईले कण्ठ गर्नै पर्छ। यसमा अरु विकल्प छैन। नेपालको समग्र राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र प्रतिरक्षा
सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन हेर्नुहोस् है, नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई के कस्तो चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई के कस्तो सल्लाह र सुझाव चाहिन्छ भन्ने कुराको चाहिँ आवश्यक सिफारिस गर्नका लागि गाए बमोजिमको अध्यक्ष र सदस्यहरू भएको चाहिँ एउटा यो राष्ट्रिय सुरक्षा परिषदको गठन भएको हुन्छ, जसमा अध्यक्ष नेपाल प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको गठन, जस अन्तर्गतमा सदस्यहरूमा नेपाल सरकार मन्त्री, नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको गृह मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र मुख्य सचिव र नेपाली सेनाको प्रधान सेनापति यतिजना भएका चाहिँ व्यक्तिहरूको चाहिँ एउटा यो सुरक्षा परिषदको गठन हुन्छ र रक्षा मन्त्रालयको सचिव जो रक्षा मन्त्रालयको रक्षा मन्त्री त यसको सदस्य नै हुन्छन्, रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवहरूमा काम गर्नेछ भनिसकेपछि यो मुख्य गरी प्रधानमन्त्रीको अध्यक्षतामा रक्षा मन्त्री, रक्षा, गृह, परराष्ट्र, अर्थ मन्त्रीहरू र नेपाल सरकारको मुख्य सचिव र प्रधान सेनापति, नेपाली सेनाको प्रधान सेनापति समेत रहेको चाहिँ एउटा यो राष्ट्रिय सुरक्षा परिषदको गठन भएको हुन्छ, जसले खास गरेर नेपालको समग्र हित, नेपालको समग्र सुरक्षा र प्रतिरक्षा र सम्बन्धित नीति र तर्जुमा गर्ने कार्य गर्दछ र नेपाली सेनाको परिचालन तथा नियन्त्रणसँग सम्बन्धित काम कारबाहीको लागि आवश्यक सिफारिस गर्नका लागि नेपाल सरकार वा मन्त्री परिषदलाई आवश्यक सिफारिस गर्ने काम पनि यो राष्ट्रिय सुरक्षा परिषदले गर्छ। यो राष्ट्रिय सुरक्षा परिषदको गठनसँग सम्बन्धित कानुन संवैधानिक व्यवस्था तपाईहरुले फेरि हेर्न जरुरी छ कि संविधानको भाग 28 अन्तर्गत धारा 266 ले प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ, जुन सुरक्षा परिषदले राष्ट्रको हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी काम कारबाही र नेपाली सेनाको परिचालनसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने टपिक्स यसलाई तपाईहरुले ख्याल गर्न जरुरी छ। कसको अध्यक्षतामा भन्दा प्रधानमन्त्रीको अध्यक्षतामा, यसमा को रहन्छन् भन्ने कुरालाई पनि कण्ठ गरिहाल्नु पर्ने हुन्छ। प्रधानमन्त्री अध्यक्ष रहेकोमा जम्मा 3 जना मन्त्री, जम्मा 4 जना मन्त्री, कुन मन्त्री? रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्री। यो 4 मन्त्री र नेपाल सरकारको मुख्य सचिव र नेपाली सेनाको प्रधान सेनापति यति रहेको एउटा सुरक्षा परिषद हुनेछ, जसको काम मैले पटक भने राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धित नीति तर्जुमा गर्न र नेपाली सेनाको परिचालन गर्नेसँग सम्बन्धित संवैधानिक व्यवस्थाकै रूपमा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था संविधानले गरेको छ। अब यसैको धारा 266 ले नेपाली सेना सम्बन्धी व्यवस्था, मूल व्यवस्था यो संवैधानिक व्यवस्था भएकोले यसमा विस्तृत हुँदैन। अरु बाँकी रहेका सबै व्यवस्थाहरू त सैनिक ऐन 2063 समेतले गरेका हुन्छन्। यो चाहिँ संवैधानिक व्यवस्था भएकोले गर्दाखेरि मुख्यले के भन्छ भन्दा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि यस संविधान प्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहने र जसको परमाधिपति भने राष्ट्रपति रहने चाहिँ यो संवैधानिक व्यवस्था यसले गरेको छ। त्यसैगरी नेपाली सेनामा को रहने, कस्तोलाई समावेश गर्ने भन्दा हाम्रो अघि राज्यको नीतिमा पनि समावेशीकरण भने जस्तै नेपाली सेना पनि महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रको नागरिकहरूको प्रवेश समानता र समावेशी सिद्धान्तका आधारमा संघीय कानुन बमोजिम चाहिँ यो नेपाली सेनामा समाहित हुनेहरूको चाहिँ त्यसको व्यवस्थापन गर्ने यो संविधान बमोजिम सुनिश्चित गरिनेछ भनेर चाहिँ यसले संवैधानिक व्यवस्था पनि गरेको अवस्था छ। अब यसमध्येमा नेपाली सेनाको चाहिँ सँग सम्बन्धित यसले व्यवस्था गर्ने भएकोले गर्दा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा चाहिँ प्रधान सेनापतिको नियुक्ति गर्ने र उसको पदमुक्त गर्ने समेतको व्यवस्था चाहिँ यसले चाहिँ गरेको अवस्था रहेको छ। त्यसैगरी यहीसँग सम्बन्धित संवैधानिक व्यवस्था भएकोले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्थाहरूको लागि पनि यही शीर्षक अन्तर्गतमा गरिएको छ, जसमा सङ्घमा
हामीले अघि नै पनि भन्यौं जम्मा राज्य शक्तिको बाँडफाँड अन्तर्गत राज्यको संरचना अन्तर्गत जम्मा हामीले 3टा तहलाई हेर्यौं, एउटा सङ्घ, एउटा प्रदेश र एउटा चाहिँ स्थानीय तहको रूपमा हामीले हेरेको थियौं माथि नै पनि। र यसमा सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान विभाग रहनेछन् भने प्रत्येक प्रदेशमा प्रहरी संगठन रहनेछ, प्रत्येकमा प्रदेश प्रहरी संगठन रहनेछ। अहिले पछिल्लो घडीमा प्रदेश प्रहरीसँग पनि कतिपय प्रदेशमा कानुन बनिवरी अगाडि आइसकेको अवस्था पनि हुनेछ। त्यसै गरी नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कामहरू चाहिँ पछि संघीय कानुन बमोजिम व्यवस्था बमोजिम हुनेछ भनिएको छ, त्यो बमोजिमका कानुनहरू बन्ने कामहरू अगाडि बढिरहेका छन् र प्रक्रियामा कतिपय अवस्थामा त लगभग अब हामी सक्षम पनि भइसकेका छौँ। र यसरी हेर्दा मुख्य गरी तपाईँले यो टपिक्सबाट है अब जान्ने कुरा त धेरै छ, यो टपिक्सबाट जाँचको लागि यो राष्ट्रिय सुरक्षा परिषदको गठन चाहिँ तपाईँहरूले अरू छुटाउनु भयो भने पनि यति गठनलाई र यसमा हुने सदस्यहरूलाई चाहिँ र यसको मुख्य कामलाई चाहिँ तपाईँहरूले एकदमै ख्याल गरेर यसलाई पनि सँगसँगै तपाईँहरूले हेर्न जरुरी छ। अब एउटा लास्ट टपिक्स, एउटा छोटो टपिक्समा राखिदिएको रहेछ सङ्कटकालीन अधिकार भनेर। यो सङ्कटकालीन अधिकार चाहिँ पटक पटक तपाईँहरूले सङ्कटकालीन अधिकार भनेको 62-63 भन्दा अघि भने खासै तपाईँहरूले भोग्नु भएको छैन नै मलाई लाग्छ, त्योभन्दा अगाडि नै धेरैले भोगिसकेका स्थिति हुन्छ। सङ्कटकालीन अधिकारसँग सम्बन्धित संवैधानिक व्यवस्था नै गरियो, जसको संविधानको भाग 30ले सङ्कटकालीन अधिकारसँग सम्बन्धित संवैधानिक व्यवस्था गर्यो, जसको धारा 273ले भन्छ सङ्कटकालीन व्यवस्था अन्तर्गतमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा यी चाहिँ हरेक तपाईँले शब्द ख्याल गर्नुपर्ने हुन्छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभरि वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अधिकार, सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश गर्न सक्नेछ। हामीले सङ्कटकालसँग सम्बन्धित एउटा व्यवस्थालाई माथि हिजो पढ्दाका बखतमा चाहिँ संघीय संसदको पदावधि कार्यकालसँग सम्बन्धित पनि हामीले जोडेर हेर्यौं। त्यस अन्तर्गतको हामीले के जोडेर हेरेका थियौं भन्दा संघीय संसदको पदावधि जम्मा कति हुन्थ्यो भन्दा प्रति सभाको पदावधि जम्मा कति 5 वर्षको हुन्थ्यो। अनि 5 वर्ष अन्तर्गतमा एउटा त्यहाँ टपिक्स हामीले हिजो जोडेको छौं, तपाईले कति ख्याल गर्नु भएको छ। त्यहाँ यदि प्रति सभाको चाहिँ पदावधि कार्यकाल 5 वर्षको हुने भए तापनि यदि देशमा सङ्कटकालको घोषणा भएको अवस्था विद्यमान रह्यो भने 1 वर्षमा नबढ्ने गरी विभिन्न प्रक्रिया अन्तर्गत चाहिँ समयावधि अथवा कार्यकाल थप गर्न सकिने हामीले हिजो संवैधानिक व्यवस्था नै पढेका। सत्ता भागको सुरक्षामा, कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्ने वा सङ्कटकालीन अवस्थाको चाहिँ आदेश दिन सक्ने यो अधिकार कसमा निहित रह्यो के अरे चाहिँ राष्ट्रपतिले आदेश गर्न सक्ने। त्यसै गरी दोस्रो नम्बरमा भन्छ यदि प्रदेशमा प्राकृतिक विपद वा महामारीको कारणले हुन्छ, यो चाहिँ अब प्रदेश वाइज हो, माथि उपधारा 1 मा चाहिँ समग्र देश वा कुनै देशको कुनै भागमा राष्ट्रपतिले गर्न सक्ने भयो। 2 मा चाहिँ के रह्यो भन्दा कुनै प्रदेशमा प्राकृतिक विपद पर्यो वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएको अवस्था छ भने सम्बन्धित प्रदेश सरकारले नेपाल सरकार समक्ष यस धारा बमोजिम प्रदेश वा
प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्न सक्नेछ। यदि कुनै प्रदेशमा चाहिँ प्राकृतिक विपदको कारण वा महामारीको कारणले सङ्कट उत्पन्न भयो भने प्रदेश सरकारले आफ्नो प्रदेश अन्तर्गतको प्रदेश सबैमा वा कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश गर्नका लागि यसले चाहिँ प्रदेश सरकारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नेपाल सरकार समक्ष चाहिँ त्यस्तो चाहिँ अनुरोध गर्न सक्नेछ। यसरी माथिको उपधारा 1 बमोजिम गरिएको घोषणा वा आदेश त्यस्तो घोषणा वा आदेश गरिएको मितिले 1 महिनाभित्र चाहिँ अनुमोदनका लागि सङ्घीय संसदमा त्यो चाहिँ सम्बन्ध राष्ट्रपतिले पेश गर्नुपर्नेछ अथवा त्यसरी गरिएको आदेश चाहिँ त्यसको अनुमोदनका लागि चाहिँ सङ्घीय संसदमा चाहिँ पेश गर्नुपर्ने अवस्था रहेछ। यसरी पेश गरिएको जुन प्रस्ताव छ यो उपधारा 3 बमोजिमको अनुमोदनका लागि जुन पेश गरेको प्रस्ताव छ जुन चाहिँ सङ्कटकालीन घोषणा वा आदेशको जुन प्रस्ताव छ त्यो चाहिँ सङ्घीय संसदको दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा पनि 2/3 बहुमतले अनुमोदन गरेमा त्यस्तो घोषणा वा आदेश भएको मितिले 3 महिनासम्म कायम रहनेछ। यसको तात्पर्य के हो भने यदि देशमा कुनै देशको चाहिँ कुनै सार्वभौमसत्ता राष्ट्रिय अखण्डता आदि इत्यादिमा चाहिँ एकदमै आपत परेको छ अथवा चाहिँ यसमा युद्ध बाह्य आक्रमण जस्ता कुराहरूले गर्दाखेरि सङ्कटकालको घोषणा गर्नु पर्यो भने पनि राष्ट्रपतिले सङ्कटकालको घोषणा चाहिँ गर्न सक्ने अवस्था चाहिँ रह्यो। तर त्यसरी घोषणा गरिएको सङ्कटकाल वा सङ्कटकालीन जुन आदेश छ त्यो आदेश चाहिँ अनुमोदनका लागि चाहिँ सङ्घीय संसदमा चाहिँ राष्ट्रपति गर्नुपर्ने अवस्था र यसरी पेश गरेको जुन प्रस्ताव छ त्यसलाई चाहिँ सङ्घीय संसदको तत्काल रहेको सदस्यहरू मध्येको 2/3 सदस्यहरूले त्यसलाई अनुमोदन गरेमा अरू त्यसलाई चाहिँ 3 महिनासम्म चाहिँ त्यो कायम रहनेछ। तर यसरी पेश भएको कुनै पनि प्रस्ताव पेश गरेकोमा त्यो अनुमोदनका लागि पेश भएको जुन घोषणा वा आदेशसँग सम्बन्धित कुरा चाहिँ अनुमोदन भएन भने जुन बखतमा अनुमोदन हुँदैन त्यही बखतदेखि नै त्यो आदेश वा त्यो घोषणा चाहिँ निष्क्रिय हुने समेतको संवैधानिक व्यवस्था चाहिँ यसमा गरिएको छ। यसका अतिरिक्त अर्को तपाईहरुले यो सङ्कटकालीन अधिकार अलिकति महत्त्वपूर्ण नै भएकोले यस अन्तर्गत तपाईहरुले अर्को जान्नै पर्ने कुरा के हुन्छ भने विद्यमान छ भने उपधारा 4 बमोजिमको अवधि समाप्त नहुँदै माथिको अवधि समाप्त नहुँदै भनेको 3 महिनाको अवधि समाप्त नहुँदै एकपटक फेरि 3 महिनामा नबढाई सङ्कटकालीन घोषणा वा आदेशको अवधि थप गर्ने प्रस्ताव सङ्घीय संसदमा पेश गर्न सकिनेछ भनिसकेपछि यसरी चाहिँ देशको चाहिँ सार्वभौम सत्ता अखण्डता आदि इत्यादि कुरामा सङ्कट छ भन्ने कुरालाई महसुस गरेर सङ्कटकालीन अधिकार अन्तर्गतको टपिक्समा संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपतिले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिने अवस्था विद्यमान त रहन्छ र यो बमोजिमको राष्ट्रपतिले गरेको जुन आदेश छ त्यो आदेश चाहिँ उनले गरेको आदेश त्यतिकै लागू हुने होइन। उनले पनि सङ्घीय संसदमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। 1 महिनाभित्र पेश गरेको कुरा सब त्यसलाई चाहिँ पारित 2/3 पारित भयो भने 3 महिना लागू हुनेछ र 3 महिनाको समयावधि नसकिँदै फेरि त्यही अवस्था अहिले पनि विद्यमानता छ भन्ने रह्यो भनेदेखि त्यसको हकमा चाहिँ फेरि अरू थप पनि 3 महिना हुने संवैधानिक व्यवस्था यसमा गरिएको छ र मूलतः यो सङ्कटकालीन अधिकारसँग सम्बन्धित कानुनी व्यवस्था संवैधानिक व्यवस्थालाई तपाईहरुले नोटबाट पनि हेर्नु होला। मैले अलिकति आज तपाईहरुसँग अलिकति टाइम भए पनि म अलिकति एउटा अर्को ठाउँमा भएको कारणले गर्दाखेरि लगभग हामीले छोटोमा है एकदमै छोटोमा यसलाई तपाईहरुले संवैधानिक व्यवस्थालाई टेक्स्टबुकबाट पनि हेर्नु होला। यसलाई हामीले छोटकरीमा मैले आजको क्लासलाई म अलिकति हतारमा भएकोले आजको क्लासलाई मैले तपाईहरुसँग अन्त्य गर्ने पनि अनुमति पनि मागे। कति 5-10 मिनट बाँकी नै भए पनि यो संविधानको छोटकरी टपिक्सहरू यद्यपि पढ्ने कुरा साह्रै धेरै छ। हामीले छोटोमा यसको टपिक्सलाई एउटा प्रिन्सिपल रूपमा मात्रै मैले गएको छु। तपाईहरुसँग त्यस्तो केही क्वेशनहरू रह्यो क्वेरीहरू रह्यो भने त्यसलाई टिप्पण गर्नु होला। राजेन्द्र सरले मलाई जानकारी दिए बमोजिम भोलि यो बाहेकका पनि हामीले 2टा टपिक्स रहेछन् कसकोमा पर्छ कोर्समा छ भए जतिलाई चाहिँ यो स्थानीय प्रशासन 2028 लाई पनि अलिकति हामीले त्यसको धेरै छैन त्यसको चाहिँ भाग 3
परीक्षा 3लाई मात्रै हेर्नुपर्ने कोर्समा राखिदिएको रहेछ त्यो र एउटा चाहिँ हाम्रो अर्को सवारी तथा यातायात व्यवस्था ऐन 2049 का पनि केही कानुनी प्रावधानहरू र तपाईहरुलाई प्रश्न नभएका केही विषयवस्तुहरुमा पनि हामी भोलि छलफल गर्नेछौँ भन्दै मैले आजको लागि क्लास यी अन्त्य गर्ने अनुमति मागे। राजेन्द्र सर हजुर सर सर मैले आज अलिकति 5-7 मिनेट अगाडि नै भए पनि अर्को अलिकति जरुरी भएको कारणले गुप्ता सर नमस्कार है। नमस्कार ल सर मैले आजको क्लास यही अन्त्य गरेँ भोलिलाई हामी फेरि थप सल्लाह गरेर अगाडि बढौँ है सर। अब भोलिको लागि चाहिँ के हो भने सर त्यो प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकलाई चाहिँ कुन कुन च्याप्टर भनेर फेरि मैले आज सरलाई क्लियर गरेर पठाइदिएको छु। हजुर त्यो ठिकै छ अहिलेसम्म क्लास गइहाले ठिकै छ। हजुर यो सवारी यातायात व्यवस्था ऐन चाहिँ यो ग्रुपलाई हो अनि अब स्थानीय प्रशासन ऐनको परिचय चाहिँ यो ग्रुपलाई हो भनेको छ। हजुर उनीहरू चाहिँ बस्न चाहे सुन्न चाहे भने बसेर सुन्दा भयो होइन भनेदेखि एउटा ग्रुपको सकेपछि अर्को ग्रुप चाहिँ त्यसमा जोइन भयो हुन्छ। भाइ बहिनीहरूले आफ्नो समयलाई ख्याल गर्दै कति बेला जोइन हुने तपाईहरुको कुरा रह्यो। मैले भोलिलाई चाहिँ त्यो स्थानीय प्रशासन ऐन र सवारी तथा यातायात ऐन लगायतका चाहिँ अहिलेसम्म भोलि अलिकति त्यो छोटो टपिक छ त्यसमा चाहिँ अहिले हामीले जुन यो दुईटा संहिता कार्यविधि र चाहिँ अपराध संहिता पनि हेर्यौं संविधान पनि हेर्यौं यस अन्तर्गतमा कुनै कुरालाई दुविधा भएको छ भने तपाई नोट गर्नु होला। यसलाई हामी भोलि अलिकति क्वेशन एन्सर ग्रुपमा पनि क्लियर गर्ने प्रयत्न गर्छौं। हस् त आजलाई मैले बिदा मागे। थ्यांक यू सर। हजुर हस् थ्यांक यू हजुर सर। आज यो आईक्यू चाहिँ हाम्रो कुमार सरलाई चाहिँ कोरोना लाएर अमेरिकामा उहाँ एकदमै विक फिल भएर रेस्टमा हुनुहुँदो रहेछ। हिजो पनि छैन आज भोलिदेखि चाहिँ कन्टिन्यू गर्नु पर्ला। आज अब बेलुकीको नेपाली क्लास आज नेपाली क्लास पनि छैन सर आज बाटोमा हुनुहुन्छ आउँदै हुनुहुन्छ। जीके क्लास र इङ्ग्लिस गर्नु पर्ला हजुरको 5:30 to 7:30 जीके हुन्छ त्योभन्दा अगाडि चाहिँ इङ्ग्लिसको अब एउटा बाँकी छ भन्नुभएको छ सरले। नरेश तिमीले सिलेबस हेरेको छ इङ्ग्लिसको कोर्स कुन कुन छ भनेर बाँकी चाहिँ कुन कुन च्याप्टर छ भनेर? हामीलाई डायलग राइटिङ हजुर सर मैले अस्ति पठाइदिएको थिएँ नि हजुर। पढ्नु भएको छैन सर। हजुर एक दिनमा सिद्धिन्छ भन्ने बक्सिया छ सर। हामीलाई डायलग राइटिङ पढाउनु भएको छैन। हस् ल ठिक छ म कुरा गर्छु है। सरको केही भन्नु छ भने बक्सिया सर ठिकै छ सर अरू खास केही छैन। अब कोर्सहरू चाहिँ लगभग अब यसको सेवाको चाहिँ सकियो भोलि गरेपछि सकिन्छ। कोर्स सकिए सँगसँगै अब सरले नोट दिनुभयो दिनुभएन सर? सरले आज पठाइदिनु बक्सिन्छ होला हजुर। त्यो नोट पाएपछि नोट चाहिँ भाइ बहिनीलाई चाहिँ हामीले सेयर गर्छौँ अनि उनीहरूले चाहिँ नोटलाई चाहिँ गर्नु पर्यो। अब हामी मोडल क्वेसन बनाएर चाहिँ उनीहरूलाई प्रोभाइड गर्छौँ। मोडल क्वेसन आइसकेपछि उनीहरूले त्यसमा प्रश्न लेख्ने तरिका के अरे उत्तर लेख्ने तरिकालाई चाहिँ अलिकति स्किल्ड हुनुपर्ने चाहिँ त्यसैमा हो। अलिकति स्किलफुल हुनुपर्ने चाहिँ त्यसैमा हो। कोर्स सकिएपछि अब उनीहरू चाहिँ त्यसमा लाग्नु पर्यो। अब इन्सपेक्टर साहबहरूलाई अलिकति टाइम छ। इन्सपेक्टरलाई अब असैको प्रिपरेसनमा रहेका भाइ बहिनीहरूलाई चाहिँ टाइम अलिकति टाइट भएको छ। त्यो पनि उनीहरू चाहिँ यही अब टाइमलाई म्यानेज गरेर अगाडि बढ्नु पर्यो। ठिकै छ सर। केही छ भाइ बहिनीहरू केही छ भने अब गरौँ। सर आज आइक्यूको हुँदैन? आइक्यूको सर चाहिँ बिरामी भएको कारणले गर्दा आज अब लिन सक्दैन भन्नुभएको छ अरे। भोलिबाट सायद उहाँले चाहिँ अब लिनुहुन्छ होला। भोलिबाट लिन्छु भनेर भन्नुभएको छ अरे। आज बेलुका इङ्ग्लिस र जीके हुन्छ भन्नुभएको छ सरले। अरू केही कुराहरू? सर संविधानको भ्याएपछि फेरि हाम्रो सेवाको सुरु हुन्छ होला नि है सर? को बोले हो? विश्वदीप थापा। विश्व अच्छा। संविधानको भ्याइएपछि सेवाको हाम्रो सबै टपिक्स चाहिँ सकियो। अब चाहिँ यो बाँकी छैन।
अब तिमीलाई विश्वदीपलाई चाहिँ तिम्रो कति छुटेको छ, छुटेको कुराको लागि तिमीले नोट पाउँछौ। अनि नोट पाएर तिमीले केही कुरा बुझेनौ भने अब सर्ट पिरियडको लागि चाहिँ तिमीले मसँग कन्सल्ट गरेर म तिमीलाई चाहिँ त्यसको बारेमा तिमी बाहेक अरू एबीजनाको पछि आएको छ उनीहरूलाई म अरू थप अलिकति बुझाउने म कोसिस गर्छु। सर मेरो नि यो प्रहरी सेवाको परिचयहरू सबै छुटिरहेछ सर अगाडिको। के छुट्यो? यो प्रहरी सेवाको परिचयहरू सर। ए ठिक छ तिमीले नोट पाउँछौ। अनि त्यसपछि तिमीहरूलाई 2-3 घन्टाको क्लासहरू चाहिँ तिमीहरूलाई एक्स्ट्रा राखेर त्यो टपिक्सहरूमा तिमीहरूलाई अलिकति जानकारी गराउँला। नोटहरू सबै सँगै दिनुहुन्छ सर एकैचोटि? नोट करिसन पाइन्छ सर? नोट चाहिँ त्यो अगाडिको नोट एसपी साहबले पढाउँदाखेरिको नोट नपाउने को हो? कसैले पाएन भने त्यो कुन टपिक्सको पाएन एकचोटि गर त। सर मैले नपाएको 2 र 3 को पाएको छैन सर। 2 र 3 को? हजुर। आकाशलाई मैले पहिले पठाएको थिएँ, तिमीलाई मैले त्यो रिप्लाई पनि गरेको थिएँ। हजुर सर मैले 1 को र 4 को पाएको सर, 2 को र 3 को चाहिँ पाएन सर। 2 को र 3 को पाएन? हजुर सर यो नोटहरू व्यक्तिगत रूपमा भन्दा पनि यही भाइबरमा राखिदिनु सर, हामीलाई चाहिएको चाहिँ हामी डाउनलोड गर्छौँ नि। होइन त्यो अब सबैले प्राय पाइसकेको छ। त्यो नपाएको कसरी के भएर पाएन त? अब यहाँबाट चाहिँ हाल्दाखेरि चाहिँ गएको कुराहरू सबैलाई एकचोटि जानुपर्ने हो। नभए साथीहरूसँग सेयर गर्दा पनि हुन्छ आफ्नो यो साथीहरूको बिचमा। यहाँबाट हालिदिनु पर्ने कुराहरू चाहिँ म फेरि हालिदिन्छु, केही फरक पर्दैन, ठिकै छ। सर त्यो नेपालीको निबन्ध प्रतिवेदन लेखनहरूको पनि त्यो स्याम्पलहरू टाइपको मोडलहरू एन्सर कसरी लेख्ने त्यो दिन्छु भन्नुहुन्छ सरले, हजुर दिनु भएको छैन कस्तो सर? ए त्यो आएको छैन? हजुर सर। त्यो तिमीहरूको के चिज आयो के चिज आएन के पाएन भन्ने कुराहरूको चाहिँ पहिला सरस्वती एकचोटि आफैलाई त्यहाँ हेरेर के चिज आएको भनेर आफू कन्फर्म हो। अनि नआएको कुराहरू चाहिँ यही तिमीहरूको भाइबरमा यो पाएन यो आएन भनेर त्यसमा हाल त। तिमीहरूको त्यो हेरेर तिमीहरूलाई अनि फेरि सरहरूसँग कन्सल्ट गरेर त्यो कुरो सेयर गरौँला। बुझ्यो होइन? बुझ्यो सर। अलि टाइम पनि कम छ सर। अनि त्यसपछि पेपरहरू चाहिँ पाएको भइदिए त्यो क्वेसनहरू प्र्याक्टिस गर्न अलि सजिलो हुन्थ्यो कि सर हामीलाई। अनि अलि रस छ नि त हामीलाई। पेपर भन्नाले के नोट कि मोडल क्वेसन? नोटहरू मोडल क्वेसन्सहरू सबै पनि सर। स्याम्पल हेऱ्यो भने धेरै आइडिया हुन्छ नि सर हामीलाई। ठिक छ। ल म अहिले अब राजालाई म भनिदिइहाल्छु त्यो नेपालीको अहिले तिमीले भन्ने कुरा चाहिँ। अनि सेवा सम्बन्धी क्लास चाहिँ सकियो। अस्ति पनि एउटा मोडल क्वेसन मैले सबै हालिदिएको थिएँ। अर्को त्यसलाई पुरा गरेर अर्को मोडल क्वेसन चाहिँ तिमीलाई हालिदिन्छु। तर तिमीहरूलाई दिएको मोडल क्वेसनको आधारमा तिमीहरूले कस्तो लेख्यौ भन्ने कुरो चाहिँ तिमीहरूले लेखेर अहिलेसम्म हालेको छैनौ त। तिमीहरूले माग्छौ तर आफूले गर्नुपर्ने काम गर्दैनौ त फेरि। सर अहिले मोडल क्वेसन नै छैन सर। अनि अस्ति दिएको के भयो त? ल ठिक छ। ल आज तिमीहरूलाई मोडल क्वेसन चाहिँ तिमीहरूलाई आज उपलब्ध हुन्छ। अनि अब तिमीहरूले कतिले गर्न सक्छौ के गर्न सक्छौ। अस्ति मलाई अहिलेसम्म जम्मा एकजना उसले विद्यालय मात्रै हालेको छ त। विद्यालय मैले चाहिँ त्यसको सरस्वती ऊ चाहिँ बताइदिएको थिएँ। र अहिले पनि होला विद्या होला। विद्यालय जति लेखेको छ त्यो हेरेर लेख्यो कि नहेरिकन लेख्यो। अनि नहेरिकन लेखेको भनेदेखि त्यति लेखेर उसले 50-60% मार्क्स चाहिँ अब्टेन गर्छ। त्यो चाहिँ उसले मार्क त्यति पाउँछ त्यसमा। त्यति चाहिँ अब पछि लेख्न सक्नु पर्यो कम्तीमा पनि। विद्यालय त्यो बुझ्नु। अलिकति अक्षरमा अझै पनि उसले चाहिँ अब सुधार गर्नुपर्ने छ लेख्ने कुराहरूमा। तर कन्टेन्टहरू चाहिँ अब ठिकै छ। 1-2वटा कुराहरू चाहिँ म कुनै क्वेसनमा भएको कन्टेन्टमा अलिकति
सुधार गर्नुपर्ने कुराहरूलाई म त्यहाँ त्यसलाई गराएर के अरे यहाँनिर यो चाहिँ नलेख अथवा यो चाहिँ यसलाई अलिकति बढी लेख भनेर म त्यहाँ सुझाव दिन्छु फेरि यसलाई। सर हाम्रो सेवाको एक्जाम सबै नेपालीमा हो नि सर लेख्ने? के कुरा? सेवाको जस्तै क्वेसन हाम्रो नेपालीमा आउँछ नि सर, अब कुनै कुनै वर्डहरू इङ्ग्लिसमा लेख्न मिल्छ कि मिल्दैन सर? सबै टोटल्ली नेपाली हो सर? ए नेपालीमा लेख्दै कुनै कुनै वर्डहरू चाहिँ अङ्ग्रेजीमा लेख्न मिल्छ। लेख्दै नलेख्नुभन्दा अङ्ग्रेजीमा लेखेको राम्रो हो। अनि अङ्ग्रेजीमा चाहिँ कसैको कुनै डेफिनेसन छ अथवा कसैको कुनै कोर्स छ, विदेशी मान्छेहरूको कसैले त्यस्तो युज गरेको छ अथवा हामीले चाहिँ कहीँ पढ्दाखेरि चाहिँ त्यो पायौँ भने त्यस्तो कुराहरू पनि उद्धृत गर्न मिल्छ। फल्नाका अनुसार भनेर उसले हजुर। लेखेको कुरा उसैको शब्दमा हुबहु त्यसलाई कोटेसनमा राखेर लेख्न मिल्छ होइन? त्यो गर्न मिल्छ। तर अब जसले अङ्ग्रेजी मिडियम प्रयोग गर्छु भनेर भन्छ अनि उसले इङ्ग्लिस मिडियममा लेख्छु भनेर माथि भनिसकेपछि उसले नेपाली मिसाउनु पाउँदैन, त्यो कुरा बुझ्नुपर्छ। हस्, हुन्छ सर। ल ठिक छ है त। ल भोलि अब गरौँ। ल दिउँसो चाहिँ सबैलाई आफ्टरनुनमा दिउँसो 3-4 बजीसम्म हेर्नु। क्वेसनको मोडल चाहिँ यसको सेवाको एउटा मोडल क्वेसन तिमीहरूलाई आउँछ, त्यसको आधारमा तिमीहरूले प्र्याक्टिस गर्नु फेरि लेख्ने। हुन्छ सर। ल ओके बाई। राजर सर हजुर सर। ल सर, ल अहिले बिदा हुन्छ अब। हस् हजुर, हस् सर, गुड टाइम।